कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित विभिन्न विषय समेटिएको कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम क्वारेन्टाइन हेर्दै हुनुहुन्छ। लकडाउनको आज 47औं दिनसम्म आइपुग्दाखेरि धेरै विद्यालय, कलेजहरू, सबै विद्यालय, कलेजहरू बन्द नै छन्। यो अवस्थामा अनलाइन एजुकेसन एउटा विकल्पको रूपमा आएको छ। नेपालमा अनलाइन शिक्षाको अवस्था कस्तो छ त? यसमा के कस्ता चुनौतीहरू छन् र के यो साँच्चै नै विकल्प हुन सक्छ त? आजको हाम्रो कार्यक्रमको विषय। तपाईको आफ्नै विचारहरू यो विषयमा राख्नको लागि हाम्रो फेसबुक पेज कान्तिपुर टिभी एचडीमा जानुहोस्। कान्तिपुर टिभी एचडीमा हामीले शेयर गरेका छौं यही कार्यक्रमको लाइभ भिडियो। त्यहाँ कमेन्ट सेक्सनमा तपाईका विचारहरू राख्नुहोस्। ट्विटरमा @OurKTVमा हामीले गरेको ट्विटमा तपाईका विचारहरू हामीलाई रिप्लाई गर्नुहोस्। तपाईका कमेन्टहरू, तपाईका ट्विटहरू कार्यक्रममा समेट्ने हामी प्रयास गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रम क्वारेन्टाइन सुरु गरौँ। नमस्कार, स्वागत छ यहाँहरूलाई कार्यक्रम क्वारेन्टाइनमा हुनुहुन्छ र साथी सुप्रलसँगै म नवराज पनि उपस्थित भइसकेको छु। हरेक दिन फरक फरक विषयमा कुराकानी गर्ने क्रममा आज हामीले लिएर आएका छौँ नेपालमा अनलाइन र यो शिक्षामा अनलाइन पद्धतिको सम्भाव्यता, महत्त्व र चुनौतीहरू के कस्ता छन् भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। सुप्रल, हामीले नेपालको शिक्षामा यो कोरोना लकडाउन यो परिस्थितिले पार्ने प्रभावका विषयमा यस अघिल्लो अङ्कमा पनि कुराकानी गऱ्यौँ, केही समय अघि यस विषयमा कुराकानी गऱ्यौँ। तर आज चाहिँ अलि बढी हामी जोड चाहिँ अनलाइन शिक्षाको सम्भाव्यता, यसको महत्त्व र यसको चुनौतीहरू के कस्ता छन् भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। अनलाइन चाहिँ घरमै बसेर अहिले विद्यालयहरू बन्द रहेका छन्, लकडाउन जारी नै छ। यस्तो अवस्थामा पठन पाठन चाहिँ नियमित गर्नका लागि विकल्प रूपमा रहेको अनलाइन एजुकेसनको नेपालमा के कस्तो अवस्था छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। यसमा शिक्षा मन्त्रालयले गरेको परिपत्र पनि छ। शिक्षा मन्त्रालयको प्रवक्ता पनि आज हाम्रो अतिथि हुनुहुन्छ। साथसाथै प्याप्सनको कुरा, अभिभावक सङ्घको कुरा, होइन, शिक्षक विद्यार्थीहरूको पनि विभिन्न यो हामीले अनलाइन माध्यमबाट जस्तै हाम्रो फेसबुकमा, ट्विटरमा उहाँहरूको अनुभवहरू पनि हामी समेट्ने प्रयास गर्नेछौँ आजको कार्यक्रममा। अब यो कोरोना भाइरस कोभिड-19 को प्रकोप सुरु हुने सुरुवाती दिनहरूमा नै यो अनलाइन एजुकेसन चाहिँ अब पहिला अगाडि आयो। अब जस्तै भनौँ न, यो जुम एप चाहिँ अहिले यो एकदमै व्यापक रूपमा प्रयोग भयो। जुमको सेयर्सहरू पनि आफै मूल्य बढ्यो, यो जुमको प्रयोगकर्ताहरू बढेको हुनाले। विशेष त चाहिँ अनलाइन एजुकेसनमा चाहिँ यस्ता एपहरूको चाहिँ अहिले प्रयोग भइरहेको छ। विभिन्न अल्टरनेटिभहरू पनि छन्। तर कुरा के हुन्छ भन्दाखेरि चाहिँ पहिला सुरु त पहुँचकै कुरा। नेपाल जस्तो मुलुकमा जहाँ चाहिँ अब ब्रडब्यान्ड इन्टरनेटको पहुँच त्यति फैलिएको छैन, त्यो हाम्रो जस्तो मुलुकमा चाहिँ अब सिटी सेन्ट्रिक छ, एकदम सिटी सेन्ट्रिक पनि भयो। र साथसाथै अब अनलाइन एजुकेसन कतिको चाहिँ विकल्प हुनसक्छ त? अब स्कुलमा पढेको जस्तै वातावरण चाहिँ अनलाइन पढेर चाहिँ लिन सकिन्छ त? अब स्कुलमा जसरी हामीले शिक्षा ग्रहण गर्छौँ, हामी विशेष त अब स्कुलको कुरा गर्दैछौँ, विश्वविद्यालयका जो हुनुहुन्छ विद्यार्थीहरू उहाँहरूको लागि त अरू थुप्रै अल्टरनेटिभहरू पनि छन्। तर विशेष त स्कुले विद्यार्थीहरूको लागि चाहिँ अनलाइन एजुकेसन कतिको प्रभावकारी चाहिँ हुनसक्छ? पहिलो सुरु त पहुँचको कुरा एउटा चुनौती नै छ। तर अनलाइन एजुकेसन आफैमा चाहिँ घरमै बसेर कम्प्युटर अगाडि पढ्दाखेरि चाहिँ त्यो कतिको प्रभावकारी हुन्छ त? त्यसले के साँच्चीकै नै लर्निङ एक्सपिरियन्स हुन्छ त? अब कोर्स सिध्याउने हिसाबले अगाडि बढ्ने मात्र हो कि साँच्चीकै नै चाहिँ बालबालिकाहरूले बुझेका छन् कि छैन, अथवा बालबालिकाहरूले बुझाउने प्रयास गर्नलाई चाहिँ यो अनलाइन माध्यम चाहिँ कतिको चाहिँ प्रभावकारी हुनसक्छ, त्यसबारे पनि आज हामीले चाहिँ कुरा गर्नुपर्छ। सुप्रल, खास गरी अघि यहाँले कुरा गर्नुभएको जस्तै बालबालिकाहरू साना कक्षाका, जस्तै यो शिशु कक्षादेखिका कतिपय साना कक्षा र प्राथमिक र माध्यमिक तहका विद्यार्थीहरूलाई खास गरी उनीहरूलाई लामो समय शैक्षिक गतिविधि वा पठन पाठनमा संलग्न नगराउँदा पनि समस्या आउन सक्छ। पढ्ने बाढ्ने छुट्नेदेखि, होइन, फेरि अर्कोपल्ट रिजोइन गर्दाखेरिका समस्याहरू। अर्को चाहिँ पढाउने भनेर फेरि जबरजस्ती यो नयाँ कुरामा हामी फेरि बाई फोर्स गर्न पनि गाह्रो छ, होइन। हामीले अघिल्लो यो विषयमा कुराकानी गर्दाखेरि घरलाई जबरजस्त अर्को विद्यालय बनाउन नखोजौँ भन्ने सुझावहरू पनि आएका थिए। तर फेरि यसो भन्दै गर्दा विद्यार्थीहरूलाई पढ्ने बानी हटेर, होइन, लामो समयसम्म करिब आज 46औं दिन गुजिसकेको छ लकडाउनको। यति झन्डै 1.5 महिनासम्म विद्यालय नजाने, घरमा पनि पठन पाठन नहुने, होइन, त्यो आबद्धता रोकियो भने फेरि विद्यार्थीहरूको बानी हट्न सक्छ कि फरक खालका मनोवृत्तिहरू विकास हुन्छ कि भन्ने कुरा पनि आएको हुनाले शिक्षण गतिविधि बढाउनु पनि पर्नेछ। विद्यालय जान सक्ने अवस्था पनि छैन। यस्तो अवस्थामा कसरी अनलाइन सम्भावना हुन्छ? अर्को यहाँले भन्नुभएको जस्तो हाम्रो जस्तै पूर्वाधारको कुरा, होइन, यो इन्टरनेटको पहुँचको कुरा, त्यो सबै विषयहरूको अवस्थाको विषयमा हामी चर्चा गर्ने नै छौँ। त्यसअघि चाहिँ यो वर्ल्ड वाइड कोरोना अपडेट्स हेर्ने कि कोरोना भाइरस कोभिड-19 को आजसम्मको अवस्था के छ तपाईँहरूको टेलिभिजन स्क्रिनमा। अब कोरोना भाइरस हालसम्म 39,17,979 वटा केस देखिएका छन् भने अहिलेको दिनमा, आजको दिनमा
23,02,981 वटा एक्टिभ केसेसहरू रहेका छन्। साथसाथै सङ्क्रमित मध्ये 13,44,278 जना निको भएर घर फर्किसकेको अवस्था छ भने 2,70,740 जनाले कोरोनाको कारण मृत्युवरण गर्नु पुगेको छ। नेपालको तथ्याङ्कको कुरा गर्ने हो भने 102 जना सङ्क्रमित हुनुभएको छ, 22 जना निको भएर घर फर्किएको अवस्था रहेको छ। अब सङ्क्रमितको सङ्ख्या बढ्दै गर्दाखेरि चाहिँ हामी अझ बढी सचेत हुनुपर्ने चाहिँ अहिले देखिन्छ। अब आशा गरौँ लकडाउन केही गरी खुकुलो भइहाल्यो भने पनि हामीले सतर्कताका उपायहरू चाहिँ अपनाउनु पर्ने अवस्था नै छ। अब आजको विषयमै फर्क्यौँ सुप्रल, हामीले अनलाइन शिक्षाको कुरा गर्दाखेरि जस्तै हरेक दिन जस्तै हामीले हाम्रो सामाजिक सञ्जाल, हाम्रो ट्विटरमा र हाम्रो फेसबुक पेज मार्फत चाहिँ हामीले कार्यक्रममा सम्बोधन गर्ने वा छलफल गर्ने विषयहरूमा चाहिँ हामीले हाम्रो सामाजिक सञ्जालमा पोस्ट गर्ने गरेका छौँ अघिल्लो दिन नै, होइन? त्यही क्रममा चाहिँ हिजो हामीले जस्तै नेपालमा अनलाइन शिक्षाको सम्भाव्यता, आवश्यकता, महत्त्व वा चुनौती जे भनौँ, होइन, यो विषयमा के कस्ता छन् भनेर हाम्रा दर्शकको र हाम्रा सामाजिक सञ्जालको प्रयोगकर्ताहरूको सुझाव अपेक्षा गरेका थियौँ। त्यो अनुरूप उहाँहरूले सक्रिय सहभागिता पनि जनाउनु भएको छ। धेरै सामाजिक सञ्जाल मार्फत हामीलाई यस्ता प्रतिक्रियाहरू पनि आएको छ। त्योमध्ये केही प्रतिक्रियाहरू लिउँ न त है। आशिष पौडेलजीले चाहिँ हामीलाई कमेन्ट गर्नुभएछ। उहाँ लेख्नुहुन्छ, जहाँ चाहिँ टेक्नोलोजीको पहुँच छैन त्यहाँ कसरी अनलाइन क्लास हुन्छ? न त फ्री वाइफाई छ, न त नेट चार्ज सस्तो छ, न यो सबैको पहुँचमा छ। यो एकदमै इरेलेभेन्ट कुरा भयो भनेर चाहिँ उहाँले चाहिँ आफ्नो विचार यसरी पोख्नुभयो। अर्को चाहिँ अजित कुमार राजवंशीको उहाँले पनि आफ्नो राख्नुभएको छ। इट क्यान बी applied as alternative service but cannot forcefully execute as compulsory method. This is because more than average students don't have access to information technology, and all those students who have access to information technology also need एक्युबिसन भने जस्तो अलिकति पहुँचको कुरा पनि रहेको छ, होइन? इन्फर्मेसन टेक्नोलोजीमा उहाँहरू कतिको पहुँचमा हुनुहुन्छ, बाई फोर्स गर्न पनि सकिँदैन, तर एउटा अल्टरनेटिभ सर्भिसको रूपमा चाहिँ रहन सक्छ भनेर उहाँले राख्नुभएको रहेछ। अब यही क्रममा चाहिँ भूमबहादुर राणाजीले लेख्नुहुन्छ, यो अहिलेको नेपालको परिवेशमा सम्भव छैन। यदि यो कार्यक्रम सहरी क्षेत्रलाई मात्र सम्भव छ भनेर, अहिलेको समयमा चाहिँ यो कार्यक्रम सहरी क्षेत्रलाई मात्र सम्भव छ भनेर भन्नुहुन्छ। अनि रुद्र पौडेलजीले लेख्नुहुन्छ, नेपालको भौगोलिक अवस्थामा यो सम्भव नै छैन। मोबाइल लाग्न अग्लो रुख डाँडा पाखामा पुग्नुपर्छ, नेटवर्क हुँदैन। नेटको सुविधा त परको कुरा हुन्छ भनेर चाहिँ उहाँले यसरी आफ्नो विचार राख्नुभएको छ। अब उहाँले विशेष त पूर्वाधारहरूको कुरा गर्नुभयो। पूर्वाधार नै निकै कम छ, तर अर्को कुरा पनि गर्नुपर्ने चाहिँ पूर्वाधार यदि विकास भइसक्यो भने अनलाइन एजुकेसन चाहिँ कतिको प्रभावकारी हुन्छ त? अब यसमा विशेष गरी चाहिँ अब अहिले देखिएको चाहिँ मैले आफ्नै सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ मेरै सोसियल नेटवर्क फिडहरूमा आउँछ अहिले अनलाइन क्लासेस चाहिँ साना साना बालबालिकाहरू, नर्सरी केजीमा पढ्ने बालबालिकाहरू पनि अनलाइन क्लास भनेर भइरहेको रहेछ। त्यो त कतिको प्रभावकारी हुन्छ शिक्षकहरूलाई नै बढी थाहा होला। त्यसको सुरुवात भएका छन्, त्यसलाई सकारात्मक रूपमा लिनु पर्यो। त्यसले फेरि कति विद्यार्थीहरूलाई समेट्छ भन्ने कुरा पनि अर्को विषय हुन्छ, होइन? यस्तै हाम्रो ट्विटरमा, फेसबुकमा विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। एउटा सन्दर्भ अलिकति जोडिहालौँ सुप्रल, जस्तै कतिपय स्कुलहरू बिदा हुने बित्तिकै कतिपय अभिभावकहरू सँगसँगै बालबालिकाहरू काठमाडौँ बाहिर वा सहरभन्दा ग्रामीण क्षेत्रमा गाउँको घरमा गएको अवस्था छ, होइन? यस्तो अवस्थामा चाहिँ स्कुलहरूले काठमाडौँमा त्यो खालको अनलाइन क्लासेसहरूको त्यस्तो एक्सर्साइज सुरुवात गर्दाखेरि चाहिँ ती काठमाडौँभन्दा बाहिर पुगेका विद्यार्थीहरू काठमाडौँ फर्किन नसकेको अवस्था र उनीहरू त्यो पहुँचमा नपुग्दा पनि कतिपय सम्भावना नरहेको वा तिनीहरू पहुँचमा नरहेको जस्तो पनि देखिन्छ, होइन? कतिपय विद्यार्थीहरू गाउँ गएपछि यहाँ उनीहरू नेटवर्कको, यहाँले अघि पनि भन्नुभयो जस्तै रुखको माथि माथि ठाउँमा पुग्नुपर्ने अवस्था छ। यो सँगसँगै आजको ट्रेन्डिङ टुडेमा पनि यस्तै लगायतका विषयहरू आएका छन्। त्यस लगायत अरू के कस्ता विषयहरू छन् त्यो पनि हेरौँ। ट्रेन्डिङ टुडेमा चाहिँ हामी हरेक दिन दर्शकहरूलाई चाहिँ सोसियल मिडियामा के कस्ता कुराहरू चाहिँ ट्रेन्ड भइरहेका छन् भनेर देखाउने गर्दछौँ। सर्वप्रथम चाहिँ यो पिक्चर हामीले राख्यौँ। सोसियल मिडियामा अहिले अलिकति बढी लोकप्रिय भन्नाले ट्रेन्ड भइरहेको यो पिक्चर चाहिँ नेपाली राजदूतावासमा चाहिँ ब्याङ्ककमा रहेको राजदूतावासमा चाहिँ नेपाली विद्यार्थीहरूले चाहिँ यसरी प्रदर्शन देखाए, हामीलाई पनि नेपाल फर्किनु पर्यो भनेर चाहिँ सोसियल मिडियामा चाहिँ आज बिहानै यो नेपाल फर्किनको लागि उचित व्यवस्थापनको लागि एमबेसीको ध्यान आकर्षण गर्नको लागि विद्यार्थी यहाँ उपस्थित भएको तस्बिरसहितको ट्विट थियो। र अर्को चाहिँ एउटा सामाजिक सञ्जाल मार्फत नै मानिसहरू लकडाउनको बेलामा घरमा बस्नु पर्दा चाहिँ कस्ता खालका अभ्यासहरू, होइन, यो एक्सर्साइजको सानो भिडियो छ, त्यो भिडियो हेरौँ न त। घरको छत कौसी, होइन, यसरी एक्सर्साइज गरिएको दृश्य थियो यो। व्यक्ति बीच दूरी कायम गरेर पनि उहाँहरूले चाहिँ यसरी चाहिँ एउटा रमाइलो माहौल चाहिँ बनाइराख्नु भएको। स्वस्थ रहन व्यायाम भन्छ नि, एक्सर्साइजकै।
अर्को चाहिँ नेपालका लागि अस्ट्रेलियाका राजदूत पिट बटले चाहिँ यो एउटा ट्विट गर्नुभएको छ। नेपाल एयरलाइन्सको एउटा चार्टर्ड फ्लाइट चाहिँ नेपालमा रहेका अस्ट्रेलियन नागरिकहरू लिएर चाहिँ सिडनीको लागि उडेको थियो र त्यो फोटो चाहिँ पिट बटले चाहिँ ट्विट गर्नुभएको रहेछ। नेपाल एयरलाइन्स फ्लाइट टु सिडनी इज व्हिल्स अप सेफ ट्राभल्स एभ्रीवान भनेर चाहिँ उहाँले मे 6 मा ट्विट गर्नुभएको थियो 2 दिन अगाडि। नेपालमा रहेका अस्ट्रेलियन नागरिकहरू यसअघि पनि नेपालकै ध्वजाभाग राष्ट्रिय ध्वजाभाग विमान मार्फत अस्ट्रेलिया लगियो। यो सम्भवतः तेस्रो पटक हुनुपर्छ, विभिन्न लाने क्रम जारी छ। र त्यसका साथसाथै अर्को चाहिँ काठमाडौँको पछिल्लो समय पानी परिरहेको एउटा सुन्दर दृश्यसहित किसनले लेट इभिनिङ नेचर सो भनेर नेपाल #नेपाल गरेर उहाँले तस्बिरसहित ट्विट गर्नुभएको रहेछ। यो अलिकति प्राकृतिक दृश्यहरू चाहिँ सुन्दर देखियो, पानी परेपछिको यो सुन्दर दृश्य पनि उहाँले पोस्ट गर्नुभएको छ। यस्ता खालका दृश्य सुन्दर भए पनि अलिकति डराउनु पर्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ चट्याङको सम्भावना पनि छ। अर्को हामीसँग पोस्ट रहेको छ नेपाल डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्ट अथोरिटीको, हामीले ट्विटरबाट यो ल्यायौँ। दुःखद खबर, चट्याङ लागेर चाहिँ एकै दिन 6 जनाको मृत्यु, 3 घाइते भनेर चाहिँ विगत 24 घण्टामा अर्थात् हिजोको समयमा मात्र चाहिँ चट्याङ लागेर चाहिँ यसरी मृत्यु हुनेको सङ्ख्या 6 पुगेको छ। अब यो पनि अर्को एउटा चाहिँ विपदको कुरा घटना चाहिँ हामी त्यति ध्यान नदिने जस्तो लाग्यो। यसप्रति पनि सचेत हुन भनेर चाहिँ नेपाल डिजास्टर रिस्क म्यानेजमेन्ट अथोरिटीले आफ्नो फेसबुक पेज र साथसाथै आफ्नो ट्विटरमा पनि चट्याङबाट चाहिँ कसरी बच्ने त भनेर चाहिँ धेरै उपायहरू राख्नु भएको छ। दर्शकहरूले पनि सायद एकचोटि मनन गर्नु होला। पक्कै पनि हिजोको कार्यक्रममा पनि हामीले पछिल्लो 9 वर्षमा यति धेरै ठुलो सङ्ख्यामा चट्याङ लागेर मानिसहरूले मृत्युवरण गर्नु परेको त्यो तथ्याङ्क पनि राखेका थियौँ। यसले चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने कुराहरूमा चाहिँ हामी सचेत रहनु पर्यो भन्ने कुराहरू रहेको थियो। सुब्रल, फेरि हाम्रो कार्यक्रमको नियमित स्तम्भमै फर्क्यौँ। हामीले आजको विषयमा जसरी अनलाइन शिक्षाको सम्भाव्यता, अनलाइन शिक्षाको महत्त्वको विषयमा कुराकानी गरिरहँदाखेरि र हाम्रै सामाजिक सञ्जाल ट्विटर मार्फत एकजना बेनिस जोशीले ट्विट गर्नुभएको रहेछ। Everybody doesn't have the internet access, but the point is the time of crisis is some people don't have the internet access. Don't mean that we can have a productive way to utilize the time, may it be online classes or some interactive way involve students भनेर। अलिकति विद्यार्थीहरूलाई इन्टरनेटको पहुँच त्यस्तो नभएको अवस्थामा पनि त्यस्तो अवस्थामा चाहिँ अलिकति अब विद्यार्थीलाई प्रोडक्टिभ वा क्रिएटिभिटी त्यस्तो खालको एक्टिभिटीमा चाहिँ एन्गेज गराउनुपर्छ भन्ने खालको उहाँले सुझाव पनि दिनुभएको थियो। दर्शकहरूको सोसियल मिडियाको कमेन्टहरू, ट्विटहरू चाहिँ हामी कार्यक्रमको दौरानभरि लिँदै गरौँ होला। अहिलेलाई भने चाहिँ हाम्रो पहिलो अतिथि चाहिँ कार्यक्रमको आइसक्नु भएको छ, हामीसँग भिडियो कल मार्फत जोडिसक्नु भएको छ। अभिभावक सङ्घका सिनियर भाइस प्रेसिडेन्ट केशव पुरीजी हामीसँग जोडिनु भएको छ। केशवजी, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर हजुर नमस्ते। म अभिभावक सङ्घको अध्यक्ष हो, भाइस प्रेसिडेन्ट होइन। माफ गर्नु होला केशवजी, कार्यक्रममा स्वागत छ। हामी हाम्रो ग्राफिक पनि तुरुन्तै नै मिलाइहाल्छौँ। केशवजी, आज हामी कुराकानी गर्दैछौँ नेपालमा चाहिँ अहिले यो लकडाउनको समयमा स्कुलहरू बन्द छन्, कलेजहरू बन्द छन्, विद्यार्थीहरू घरमै छन्। अब धेरैवटा स्कुलहरूले चाहिँ अहिले पनि अनलाइन एजुकेसन भनेर चाहिँ इन्टरनेट मार्फत चाहिँ विद्यार्थीहरू पढाउन खोजिरहेका छन्। यसको चाहिँ प्रभावकारिता कतिको देख्नुहुन्छ? पहिला सुरु पूर्वाधारको कुरा गर्नुभन्दा अगाडि चाहिँ जसको चाहिँ पहुँच छ, जो पहुँचमा छन्, यी विद्यार्थीहरूलाई चाहिँ अनलाइनबाट पढाउँदाखेरि चाहिँ कतिको प्रभावकारी हुन्छ त्यो विषयमा कुरा गरौँ न केशवजी। अब यो विषयमा संस्थागत धारणा त हामीले विभिन्न मिडिया मार्फत हाम्रो धारणा प्रस्तुत गरिसकेका छौँ होइन। अब यो हुन त अब अहिले सरकारले पनि अनलाइनद्वारा अध्ययन अध्यापन गर्ने भन्ने विषयको कुराहरू उठान गरिराख्नु भएको छ। अब हाम्रो चाहिँ मेन कन्सर्न चाहिँ कहाँ पुगेर भन्नुहुन्छ भने अरूभन्दा पनि संस्थागत विद्यालयले त केही पर्सेन्ट विद्यार्थीहरूलाई अनलाइनबाट अध्ययन अध्यापन गराउन सक्नु होला, त्यसमा हाम्रो कुनै आपत्ति छैन। अहिलेको टेक्नोलोजीलाई पर पन्छाएर कुनै पनि मुलुक अगाडि बढ्न सक्दैन। तथापि हाम्रो भनाइ चाहिँ के हो भन्नुहुन्छ भने देशको लगभग 35,000 विद्यालयहरू संस्थागत र चाहिँ सामुदायिक विद्यालय गरेर 35,000 विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि यो पहुँच पुर्याउन सकिन्छ कि सकिँदैन भन्ने कुराहरू हो। अब कतिपय यो भनिराख्दाखेरि काठमाडौँमा रहेका सक्ने ठुला स्कुलहरूले अनलाइनबाट अध्ययन गराउने कुराहरू गरिराख्नु भएको छ। त्यो अध्ययन गराएको विषयमा हाम्रो कुनै अब्जेक्सन यो गराउनु भयो भन्न खोजेको होइन। तर राज्यले अपर्च्युनिटी दिने विषयमा चाहिँ हाम्रा सम्पूर्ण पूर्वदेखि पश्चिमसम्मका बालबालिकाले त्यो अपर्च्युनिटी पाउनु पर्छ भन्ने हाम्रो धारणा हो। यसको लागि पनि अझ चाहिँ फेरि हाम्रो यसमा पनि अर्को थप तपाईँलाई जानकारी के भन्नुहुन्छ भने काठमाडौँ भ्याली भित्रबाट मात्रै कमसेकम चाहिँ अभिभावक र विद्यार्थी गरेर 40% भन्दा बढ्ता विद्यार्थीहरू आउट अफ भ्याली जानुभएको छ। त्यस्तै गरेर यो लकडाउनको कारणले गर्दाखेरि काठमाडौँ मात्रै केन्द्रित नगरिकन अरू ठुला सहर पोखरा, विराटनगर, भैरवा, बुटोल जस्ता ठुला सहरहरूमा आएर
गाउँबाट चाहिँ नि सर केन्द्रित गरेर चाहिँ आफ्नो अध्ययन अध्यापन गरिराख्नु भएको विद्यार्थीहरूसँग यो पहुँच कसरी पुर्याउन सकिन्छ। फेरि हाम्रो क्षमता के हो, देशको क्षमता के हो र कति % यो अभिभावकहरू यो पहुँचसँग चाहिँ आबद्ध छन्, यिनीहरू जोडिनु भएको छ। त्यसकारण अध्ययन गराउने विषयमा हाम्रो कुनै पनि त्यसमा चाहिँ अब्जेक्सन यो ठिक भएन भन्न खोजिराखेका होइन, तर हाम्रो चाहिँ नि सामुदायिक र संस्थागत दुवै विद्यालयलाई त्यो किसिमको अध्ययन अध्यापन गराउन सक्नुपर्छ। नत्र दुई किसिमको चाहिँ नागरिक तयार गर्ने विषय जस्तो देखिन्छ। कतिपय स्कुलहरू लागिराख्नु भएको छ अहिले संस्थागत विद्यालयहरू, हामी अनलाइनबाट अध्ययन अध्यापन गराउँछु भन्नु उद्देश्य भन्दा पनि उहाँहरूको चाहिँ उद्देश्य के भन्नुहुन्छ भने अहिलेको अवस्था भनेको उहाँहरूको स्कुलमा एडमिसनको अवस्था हो। के सर यो विषयमा तपाईलाई यहीँ रोकेर यसका पछि धेरै कुरा गर्नु नै छ यहाँसँग। त्योभन्दा अगाडि चाहिँ जस्तै लकडाउनको यति लामो समय भइसक्यो, विद्यार्थीहरू घर बसेर 1.5 महिना बितिसकेको छ। यस्तो अवस्थामा चाहिँ घरमा विद्यार्थीहरूले बिताइरहेको वा अझ बढी कुरा गर्ने भने त विद्यार्थीको भविष्यबारेमा राज्य सरकार हिसाबले एउटा चिन्तित हुँदै हुन्छ। त्योभन्दा नि बढी भने त यहाँहरू अभिभावकहरू उहाँहरूले जसरी अहिले घरमा यति लामो समय त्यतिकै बस्नु पर्दाको अवस्था कस्तो छ, त्यो तपाईहरु कतिको चिन्तित हुनुहुन्छ, त्यो विषयमा नि कुरा गरौँ न। अब चिन्ताको विषयको त प्रकाश नै छ। हेर्नुहोस् किन भन्नुहुन्छ भने अभिभावकहरूले हरेक पीडाको चाहिँ नि पीडा बोध गर्न पर्ने चाहिँ अभिभावकहरूले छ। विद्यार्थीहरू घरमा बसिराखेका छन्। कतिपय ठुला स्कुलहरूले एडमिसनको लागि फिस तिर्नको लागि रिजल्ट गर्छौँ अब हामी भनिराख्दाखेरि यो अवस्थामा कतिपय अभिभावकहरू आफ्नै कमजोरीको कारणले त्यो आफूलाई खाना जुटाउन नसकिराख्ने अभिभावकहरूलाई भर्नाको लागि आह्वान गरिराखेका छ। त्यसमाथि त्योभन्दा पनि ठुलो कुरा चाहिँ नि बालबच्चाहरूले अहिलेको अवस्थामा हरेक दिन चाहिँ न्युज त खबर त केही न केही पुगिराखेको छ नि। यो देशमा यतिजना संक्रमित भए, यतिजना मान्छेको मृत्यु भयो, त्यो चिजका कुराहरूले पनि बच्चाहरूलाई एउटा मानसिक तनाव जस्तोले सिर्जना गरेको छ। र हामी आम अभिभावकहरूलाई पनि तपाईँहरूको च्यानल मार्फत के कुरा गरेर राख्न चाहन्छौँ भन्नुहुन्छ भने अभिभावकहरू अहिले बालबच्चाको एउटा हुन त अभिभावकहरू पहिलो स्कुल नै अभिभावकहरू हो बालबच्चाको लागि। अब यो अवस्थामा बच्चाहरूसँग फ्रेन्डली को अब भएर उनीहरूसँगका कुराहरू सेयर गर्ने, अब हामीले चाहिँ सिकाएका कुराहरू छन्, नैतिकताका कुराहरू छन्, धेरै कुराहरू छन् नि त्यो बालबच्चासँग गर्ने अभिभावकले बसेर यो चिजमा लाग्न जरुरी छ। र अरू त्योभन्दा पनि ठुलो कुरा त राज्यले यस्ता कुराहरूको कुनै पनि इन्फर्मेसन दिइराखेका छैन बालबच्चाहरूलाई। यो अवस्थामा बालबच्चाहरूले यसरी राख्नुहोस्, अभिभावकले यो चिज गर्दाखेरि बच्चाहरूको चाहिँ नि त्यो सोच परिवर्तन गर्न सकिन्छ, उनीहरूलाई चाहिँ नि यो माइन्ड डाइभर्ट कसरी गर्न सकिन्छ भन्ने किसिमको मेटेरियल्सहरू दिने कुराहरू भन्दा पनि राज्य कसरी चाहिँ अनलाइनबाट चाहिँ नि अध्ययन अध्यापन गराउन सकिन्छ भनेर र त्यो के अरे अध्ययन अध्यापन गराउने नाममा अनलाइनमा खर्च हुने, टिभीमा खर्च हुने, एफएममा खर्च हुने कुरामा बढ्ता उहाँहरूले लाभ हानि कसरी हेर्नु भएको छ थाहा छैन। तर उहाँहरूले अभिभावकलाई रिलिफ गर्ने काम पनि गर्नु भएको छैन। सबैभन्दा ठुलो कन्भिन्स गर्न सक्ने र सबैभन्दा नजिक र सँगै बस्न सक्ने त अभिभावकहरू हुन् नि। यी अभिभावकहरूलाई पनि त कन्भिन्स गर्न सक्नु पर्यो नि त राज्यले। त्यो भन्दा पनि ठुलो कुरो शिक्षा मन्त्रीज्यूले कहिले भर्नाको तुरुन्तै 26 गतिबाट भर्ना सुरु गर्नुहोस् भनिराख्नु भएको छ, कहिले साउनको अन्तिमबाट क्लास सुरु गरे पनि हुन्छ भनिराख्नु भएको छ, कहिले सम्पूर्ण अधिकारहरू स्थानीय निकायलाई गएको छ, स्थानीय निकायले हेर्ने हो, हामीले होइन भनिराख्नु भएको छ। भनेपछि अभिभावकहरूले कसको कुरालाई सुन्ने? त्यसमाथि तपाईँको जानकारीको लागि हिजो मात्रै पनि यो चाहिँ नि के अरे प्रतिनिधि सभा यो शिक्षा स्वास्थ्य समितिको यो रामपुरी घरतीको चाहिँ अध्यक्षतामा रहेको कमिटीले एउटा निर्णय गरेको छ। राम्रो काम गर्न उहाँले के गर्नुभएको छ भने अहिलेको अवस्था भनेको पर्खर हेरेको अवस्था हो। बच्चाहरूको दिमागमा 10वटा चिर पार्ने भन्दा यो अवस्थाको कुराहरू अब अहिले नै यो बेलामा हामी स्कुल खोल्छौँ, यो बेलामा चाहिँ बच्चाहरूलाई चाहिँ भर्नाको लागि आऊ भन्ने अवस्था होइन भनेर उहाँहरूले एउटा राम्रो चाहिँ सूचना प्रवाह गर्नु भएको छ। त्यसले केही न केही अभिभावकहरूमा एउटा रिलिफ दिएको छ। तथापि सम्बन्धित निकाय शिक्षा मन्त्रालय जसरी यत्रो ठुलो चाहिँ नि 90-92 लाख बालबच्चा पढ्ने स्कुलहरूप्रति गैर जिम्मेवारी देखियो। यहाँले भन्नुभयो कि विषयमा फेरि फर्किँदाखेरि चाहिँ जसरी शिक्षा मन्त्रालयको कतिपय स्कुलहरूको अनलाइन कक्षाको सुरुवात गर्दाखेरि चाहिँ यहाँले पनि अघि भन्नुभयो धेरै चिन्तित अभिभावक हुनुहुन्छ पनि। त्यस हिसाबले विद्यार्थीले लामो समय घरमा बसेर शैक्षिक गतिविधिमा संलग्न नहुँदा र अब अनलाइनको नि पहुँचको कुरा गर्ने भने पूर्वाधार कुरा गर्ने नि कतिपय बाहिर रहेका वा काठमाडौँ बाहिर रहेका अब कसरी विद्यार्थीलाई इन्गेज चाहिँ कसरी गराउने त? अब विद्यार्थीलाई त्यो पठन पाठन वा शैक्षिक सामग्रीमा होइन पढ्ने लेख्ने अभ्यासहरू नछुटाउनका लागि त्यो निरन्तर इन्गेज कसरी गराउने त?
अनि यसको लागि पनि त उहाँहरूले मेन जुन पाटोलाई राज्यले अंगीकार गरेको चाहिँ जुन शैक्षिक नीति छ त्यो नीति अपनाइएन। यो सबैभन्दा ठुलो कुरो मिस कहाँ चाहिँ हुन गयो भने स्थानीय निकायले यति पावरफुल बनाइएको छ अहिले स्थानीय सरकारलाई। अहिले स्कुल शिक्षा भने 12 कक्षासम्मको शिक्षाको सम्पूर्ण अधिकार स्थानीय निकायले दिएको छ, तर स्थानीय निकायलाई राज्यले कुनै पनि चाहिँ जिम्मेवारी र काम दिएको छैन। स्थानीय निकायले देशमा कतिवटा स्कुल आफ्नो वडाभित्र कतिवटा स्कुल छ, अनि यो विद्यालयमा कहाँका विद्यार्थीहरू आउँछन्, यी विद्यार्थीलाई कसरी सम्पर्कमा राख्न सकिन्छ भन्ने जति स्थानीयका एउटा वडाका 4 जना सदस्य 4 टोलको व्यक्तिहरू त्यहाँ हुनुहुन्छ नि, तर राज्यले जो निकाय इफेक्टिभ हुन सक्छ त्यो निकायलाई कहिले पनि चाहिँ नि प्रयोग गर्न जानेन। र अर्को कुरा के भने यो गरेन एउटा अलग पाटो भयो, तर राज्यले फेरि यी बालबच्चाहरूलाई यसरी तपाईँहरूले घरमा बस्दा यो चिजहरू चाहिँ मेटेरियल दिनुहोस् है भनेर चाहिँ अहिले तपाईँहरूको माध्यमबाट विभिन्न चाहिँ नि मिडिया मार्फतबाट यो कुराहरू त आउन सक्थ्यो नि त, विद्यार्थीसँग कनेक्सन गरेर कतिपय विद्यालयले गरिराख्नु पनि भएको पनि छ। स्कुलले ती विद्यार्थीको सम्पर्कमा पनि रहनु भएको छ, भ्यालीमा भित्रमा भएका जो मिडियाको चाहिँ नि मातहतमा रहेर जुन यो अहिलेको चाहिँ नि प्रति यो टेक्नोलोजीको माध्यममा भएको कुराहरूमा स्कुलहरूले गरिराख्नु भएको पनि छ। तर हाम्रो कन्सर्न चाहिँ के भन्नुहुन्छ भने जुन यो संस्थागत विद्यालय भन्दा पनि सामुदायिक विद्यालयको भद्रगोलता हिजोको दिनमा त ती विद्यार्थीहरूलाई कुनै इन्फर्मेसन पुर्याउन सकिएको थिएन। वैशाख 1 गते स्कुल सुरु हुन्छ भने एक गते पुस्तक पुर्याउन नसकेर 6 महिना लाग्ने अवस्था भएको देशमा अहिले हामी अनलाइनबाट सम्पूर्ण देशका बालबच्चालाई पढाउँछौँ भन्दाखेरि मान्छे हाँस्दैनन्। कुनै यो सकिने कुरा र दिन सकिने चिजलाई चाहिँ अगाडि बढाउनु पर्छ नि। यो कुराहरूमा राज्य कसरी चुक्यो भन्नुहुन्छ भने तपाईँले अघि भनेको जस्तै बालबच्चाहरूलाई कसरी इन्गेज गराउने त। अहिले हाम्रो हरेक मिडियाले हरेक चाहिँ नि ठुला फोरमहरूमा के कुरा निस्किन्छ भन्नुहुन्छ भने हाम्रा बालबच्चाहरू चाहिँ नि व्यवहारिक भएनन्, हाम्रा बालबच्चाहरू नैतिकता भएनन्, हाम्रा बालबच्चामा जे किसिमको कुराहरू हुनुपर्ने हो त्यो भएनन् भनेपछि यी चिजहरू मेटेरियल बनाएर सम्बन्धित निकायले आफ्नो चाहिँ क्षेत्रबाट दिनुपर्ने होइन र तिनीहरूलाई चाहिँ नि हाम्रा बालबच्चाहरू कस्तो खोजेको अङ्ग्रेजी बोल्ने मात्रै बालबच्चा खोजे हो त अभिभावकले होइन नि। त्यसकारण यी सिकाइका कुराहरू चाहिँ दिन सकिन्थ्यो। यी चाहिँ नि भोगाइका कुराहरू कतिपय चाहिँ नि सोसियल मिडियाबाट हामीले देख्छौँ गाउँ गाउँमा फर्केर गएका बच्चाहरू नाङ्लो डोको बनाएर बसिया छन्। त्यो कल्चर र त्यो संस्कृति पनि मास्न नदिने प्रकृतिका कामहरू सिकाइ हुन सक्दैन र यस्ता विविध कुराहरू छन्। यो चाहिँ दिन नसक्नु भनेको कसको कमजोरी भन्नुहुन्छ नि, राज्यको कमजोरी। त्यसमाथि अभिभावक तपाईँले यो भन्नुभएको जस्तै अभिभावकहरू यस्तो पीडामा छन् जसले काठमाडौँ भ्यालीभित्र यही कुरामा मैले जोड्न चाहेँ। अब मेरो एकजना इष्टले चाहिँ आज बिहान अनलाइन क्लास बच्चाको भइरहेको रहेछ, बच्चा धेरै ठुलो होइन 7-8 वर्षको मात्र अनलाइन क्लास भइरहेको छ। अनलाइन क्लास लिँदाखेरि चाहिँ यो बुवाआमालाई पनि त क्लास लिएको जस्तै हुने रहेछ भनेर भन्नुभयो। अभिभावकहरूको पनि त अहिले आफ्नै पीडाहरू छन् नि होइन। तपाईँले चाहिँ अब अभिभावक सङ्घको अध्यक्षको नाताले चाहिँ बुवाआमाहरूको अभिभावकहरूको चाहिँ के समस्या देख्नु भएको छ अहिले, विशेष चाहिँ यो लकडाउनको समयमा चाहिँ? सबैभन्दा ठुलो समस्या राज्यले दिनुपर्ने सही सूचना सही समयमा दिन नसकेको समस्या। कहिले साउनको लास्टबाट स्कुल सुरु गर्छु भन्छ, कहिले 16 गतेबाट भर्ना र चाहिँ सम्पूर्ण चाहिँ नि रिजल्ट हामी चाहिँ नि दिन्छौँ भनिराखेको छ। अहिले बाँकी बगैँचा जतिसम्म लिएर आएर बुझाउ भनिराख्नु भएको छ। भनेपछि तनाव त के हो भने आफू खान नसकेर काठमाडौँ जुन ठाउँमा बालबच्चाको भविष्यको लागि चाहिँ नि अभिभावकहरू केन्द्रित भएर सहर केन्द्रित भएर बस्नुभयो, उहाँहरू गाउँ त्यहाँ बस्न नसक्ने अवस्था भएर गाउँ राखे अभिभावकलाई अहिले सूचना मार्फत यदि यो बेलामा चाहिँ भर्ना हुनु भइसक्नु पर्ने अनलाइन कक्षा यसरी अनलाइन एजुकेसनलाई हामीले विरोध गरे होइन। यसलाई प्लान गर्नुहोस् न बाबा, 2 महिना लाग्ला, 3 महिनामा लाग्ला, 4 महिना लाग्ला, आखिर हामी प्रविधिमा जानै पर्छ नि त। त्यसको तर एउटा प्लान हुन्छ नि, त्यो प्लानै नगरिकन चाहिँ नि आह्वान गरिदिएको जस्तो यो एउटा चिप पपुलारिटी गेन गर्नलाई चाहिँ राज्यले काम गर्छ भने यो कुराले त अभिभावकहरूलाई निश्चित रूपले पीडा त बनाएको छ। कसरी चाहिँ नि आफूले खाना र बस्नको अवस्था सिर्जना गर्न नसक्ने अभिभावकले अहिले चाहिँ 10,000 20,000 रुपियाँ दाम भर्नाको लागि लिएर जान सक्ने अवस्था छैन नि। काम गर्न पाएका छैनन्, उनीहरूको आय स्रोतहरू चाहिँ छैन, उनीहरू कुनै ठाउँमा घरबाट निस्कन नपाएको अभिभावकलाई दैनिक शिक्षाका एउटा नीति यो अवस्थामा हामी यो गर्छौँ है भनेर 3 महिना पछिको चाहिँ नि एउटा टास्क बनाउनुहोस् न। त्यो बिचमा बालबच्चालाई के खुराक दिन सकिन्छ मिडिया मार्फत र सम्बन्धित सरकारको त मेकानिजम छ नि, संस्थागत विद्यालयको आफ्नै मेकानिजम छ, यो सामुदायिक विद्यालयको आफ्नो मेकानिजम छ भनेपछि त्यो प्रयोग गरेर बालबच्चाहरूलाई यो अवस्थामा राख्नुपर्छ है, यो अवस्थाको यो ट्रिट गर्नुपर्छ
गर्नुपर्छ, अभिभावकलाई पनि अवेरनेस गर्नुपर्छ। मैले सबै कुरा सरकारलाई र अरूलाई भनिराखेको होइन। केशवजी, यहाँले जसरी जुन मेकानिजमको कुरा गर्नुभयो होइन, त्यसपछि जस्तै शिक्षा मन्त्रालयले यो फी स्ट्रक्चर, यो शुल्कको कुरा पनि गरिरहेको छ नलिनु भनेर, यस्तो अवस्थामा चाहिँ यहाँहरू अभिभावक सँगसँग कतिपय विद्यालयको, यस्तो सामुदायिक विद्यालयको सङ्गठनहरू होइन, सरकारकै प्रतिनिधि वा स्थानीय तहहरूमा चाहिँ समन्वय गर्ने, अलिकति छलफल गर्ने त्यस्तो प्रक्रियाहरू भएको छैन? छोटकरीमा जानकारी गराइदिनुहोस् न। हामीले चाहिँ गरेका छौँ। हामीले चाहिँ स्थानीय सरकारसँग यो कुराहरू चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको छ भन्दाखेरि कुनै पनि निर्देशन माथिबाट आएको छैन। यो त हाम्रो त कुनै पनि तह चाहिँ तीन तहको सरकार भयो, कुनैसँग कसैसँग समन्वय छैन। हामीलाई यो किसिमको जानकारी पनि आएको छैन, यो काम गर्नलाई कुनै बजेट छुटाएको पनि छैन। उहाँहरू त पन्चिनु भएको छ, उहाँहरूलाई कुनै चाहिँ नि यो विषयमा चासै छैन। केन्द्रले सोध्यो, प्रदेशको चाहिँ नि जिम्मेवारी हो, प्रदेशले चाहिँ आफ्नो स्थानीयले कसरी चाहिँ अर्डर गर्ने हो उहाँहरूले गर्नुहुन्छ भन्नुहुन्छ। जब स्थानीयमा गयो हामीलाई कुनै पनि नीति निर्देशन दिएको छैन। योभन्दा अगाडि शिक्षाका विषयमा यो यसरी अगाडि बढ्नुपर्छ भन्ने किसिमको कुनै निर्देशनात्मक पत्रहरू नआएको अवस्थामा हामीले के गर्ने भनेर उहाँहरू पन्छिराख्नु भएको छ। यसको दोष कसलाई लगाउने? केशवजी, आफ्ना अनुभव र केही यो अभिभावक पक्षको कतिपय कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि अभिभावक सङ्घको विचारहरू राख्ने अवसर दिनुभयो, मुरी धन्यवाद छ। उहाँ चाहिँ केशव पुरी हुनुहुन्थ्यो, अभिभावक सङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो। सूचनाको अभाव चाहिँ अलिकति भयो भनेर चाहिँ उहाँले आफ्नो गुनासाहरू राख्नुभयो। कार्यक्रममा आज हामी कुराकानी गर्दैछौँ लकडाउनको यो समयमा चाहिँ अनलाइन शिक्षा कतिको प्रभावकारी हुनसक्छ, यसका लागि पूर्वाधारहरू हामीसँग कतिको तयार छन्, त्यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। तपाईँको कमेन्टहरू फेसबुकमा आइ नै रहेका छन्, त्यसै गरी ट्विटरमा पनि तपाईँहरूको ट्विटहरू आइरहेका छन्। त्यस्तै हामी कार्यक्रममा यो ब्रेकपछि राख्नेछौँ। हामी सँगै रहनुहोला। यो ब्रेकपछि तपाईँहरूको टेलिभिजन स्क्रिनमा हामी एकैछिनमा फर्केर आउनेछौँ। पुनः स्वागत छ। यहाँहरू कार्यक्रम क्वारेन्टाइनका साथमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ यो कोभिड-19 र यो लकडाउनको समयमा अनलाइन शिक्षाको महत्त्व, आवश्यकता र सम्भावनाका विषयमा। सुब्रल, हामीले अघि अभिभावक सङ्घको प्रतिनिधिसँग कुरा पनि गऱ्यौँ होइन, यसको अलिकति सम्भावना कुरा चाहिँ कतिपय सामुदायिक विद्यालयहरूको र विद्यार्थीहरू बाहिरिरहेको अवस्थामा यसलाई कसरी प्रभावकारी बनाउने हो, अभिभावकहरूसँगको छलफल, त्यो खालको उहाँहरूको पनि अवस्था बुझ्ने प्रयास गरिन भन्ने खालको कुरा पनि थियो। यही प्रसङ्गमा चाहिँ अलिकति हामीलाई सामाजिक सञ्जालमा प्रतिक्रियाहरू पनि आइरहेका छन्। एउटा गौतम लामाको प्रतिक्रिया राखिहालौँ है त। लकडाउनको बेलामा स्कुलहरूको यो कदमभन्दा अरू विकल्प अहिले नरहेको हुनाले अनलाइन क्लासलाई म चाहिँ पोजिटिभली लिने गरेको छु भनेर उहाँले लेख्नु भएको रहेछ। अब आज हामी अनलाइन यही शिक्षाकै विषयमा कुरा गर्दाखेरि चाहिँ एकजना शिक्षकले चाहिँ के भन्नुहुन्छ त अनलाइन शिक्षाको प्रभावकारिता बारे चाहिँ। अब पूर्वाधारको बारेमा त हामीले हाम्रो अघि पहिलो अतिथिसँग पनि हामीले धेरै कुराकानी गऱ्यौँ। शिक्षकले चाहिँ के भन्नुहुन्छ त अनलाइन एजुकेसन कतिको प्रभावकारी हुनुहुन्छ, यही कुरा गर्नुको लागि चाहिँ हामीसँग एकजना शिक्षक लालकेश पाण्डेजी जोडिनु भएको छ। लालकेशजी, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। लालकेशजी, आज हामी चाहिँ अब कार्यक्रममा यो लकडाउनको समयमा अब अनलाइन एजुकेसन चाहिँ एउटा विकल्पको रूपमा अगाडि सारिएको छ, यो कतिको प्रभावकारी हुनसक्छ त विद्यार्थीहरूको हकमा? लालकेशजी सुनिरहनु भएको छ? अलिकति आवाज क्लियर आएको छैन सर। लालकेशजी सुनिरहनु भएको छ? हजुर। आज चाहिँ अनलाइन एजुकेसनको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ यो एउटा विकल्पको रूपमा अगाडि सारिएको छ, यो कतिको चाहिँ प्रभावकारी हुनसक्छ विद्यार्थीहरूको लागि? हजुर। यस विषयमा तपाईँको विचारहरू राखिदिनुहोस् न। थ्याङ्क यू सर मिसनको लागि। अब म एउटा टिचर पनि भएको हुनाले मैले चाहिँ अब अनलाइन क्लास गर्न हुन्न, अनलाइन पढाउनु हुन्न भन्न चाहिँ म सक्दिनँ सर होइन। किनकि चाहिँ अब टिचर भनेको त पढाउनु नै हो। अब अहिले चाहिँ 2-3 महिनादेखि बच्चाहरू चाहिँ 2 महिनादेखि झन्डै बच्चाहरू घरमै छन्, त्यसैले पढाउन मिल्दैन, अनलाइन क्लासै गर्न हुन्न भन्ने मान्यता चाहिँ म राख्दिनँ सर। तर अहिलेको विषय भनेको अनलाइन पढाउने कि नपढाउने भन्दा पनि अहिले चाहिँ कसरी पढाउने र के पढाउने भन्ने कुरा चाहिँ अझ बहुत महत्त्वपूर्ण हुन आउँछ जस्तो लाग्छ मलाई। त्यसैले अनलाइन क्लास गर्नै हुन्न भन्नेतिर चाहिँ म जान चाहदिनँ। तर जुन तरिकाले हामी अनलाइन क्लास गरिरहेका छौँ अहिले, जुन तरिकाले काठमाडौँमा अथवा केही अरू सिटीहरूमा चाहिँ जुन तरिकाले प्राइभेट स्कुलहरूले अथवा इभन अरू कलेजहरूले पनि जसले चाहिँ अनलाइन क्लासको चाहिँ प्रेसर दिइराख्नु भएको छ, त्यो चाहिँ त्यसलाई चाहिँ म त्यति सहमत हुन त्यसप्रति त्यति सहमत हुन म सक्दिनँ। चाहिँ एकदमै धेरै प्रेसर हुने, तपाईँको प्रिपरेसन छैन, बेसिक रिक्वायरमेन्ट्सहरू छैन, टिचरहरूलाई चाहिँ टिचरहरू टेक्नो फ्रेन्डली हुनुहुन्न, उहाँलाई कम्प्युटर चलाउन आउन, कतिको घरमा चाहिँ कम्प्युटर छैन अथवा ल्याब अथवा चाहिँ मोबाइल फोनहरू पनि चलाउन सक्ने टिचरहरू हुनुहुन्छ। कसैको घरमा 3-4 जना बच्चा होला, त्यो 3-4 जना बच्चाको चाहिँ ग्याजेटहरू नहोला। त्यसैले धेरै कुराहरू चाहिँ मनन गरेर
राम्रोसँग मेकानिजम बनाएर एउटा सिस्टम बनाएर चाहिँ लामो एउटा राम्रो तयारी गरेर चाहिँ अगाडि बढ्दा चाहिँ अनलाइन क्लास इफेक्टिभ हुन पनि सक्छ सर। तर अहिले जुन किसिमको एउटा कम्पिटिसन छ, हाम्रो मेन समस्या भनेको कम्पिटिसन हो, यो प्रतिस्पर्धा हो सर। अनलाइन क्लास आफैमा समस्या होइन। जस्तै तपाईँको एउटा स्कुलले यसरी गर्यो, यस्तो स्कुलहरू पनि छ काठमाडौँमा, उसले चाहिँ यो लकडाउन भएको 1 हप्ताभित्रैमा अनलाइन क्लास पनि सुरु गरिसक्नु भएको छ उहाँहरूले। अब अर्को स्कुलले त्यसकै सिको गरेर चाहिँ फलो गर्न खोज्ने, एउटा प्रिन्सिपलले अर्को स्कुल प्रिन्सिपलसँग प्रतिस्पर्धा गर्ने, एउटा इन्चार्जले एउटै स्कुलभित्र पनि एउटा इन्चार्जले अर्को इन्चार्जभन्दा अझ राम्रो चाहिँ देखिन पाऊँ भन्ने हिसाबले चाहिँ गर्ने, टिचरहरू नै धेरै मिटिङमा राख्ने। अब यस्तोसम्म सुन्न आएको छ सर, बेलुका 8 बजे 9 बजेसम्म पनि स्टुडेन्ट भनेको टिचर्सहरूलाई चाहिँ इन्चार्जले मिटिङमा राख्नुहुन्छ, प्रेसर दिनुहुन्छ। अब अहिले जुम एकदमै चलनमा आएको छ, त्यो जुम कतै टिचरहरूलाई चाहिँ त्यो चलाउनै आउँदैन, त्यसलाई चाहिँ कसरी चलाउने, एक्सटर्नलले कसरी चलाउने, त्यसको चाहिँ जुम चलाउँदैमा मात्रै क्लास हुँदैन, कम्प्युटर चलाउँदै मात्रै क्लास हुँदैन। जसरी यहाँले उठाइरहनु भएको विषयमा चाहिँ जस्तै कतिपय पढाउनका लागि मात्रै पढाउने वा विद्यार्थीलाई इन्गेज गर्नका लागि मात्रै अनलाइन त्यस्तो खालको प्रतिस्पर्धा जस्तो पनि यहाँले जसरी उल्लेख गर्नुभएको छ। यस्तो सवालमा चाहिँ अलिकति यो निजी क्षेत्रका वा निजी शैक्षिक संस्थाहरूको अलि बढी दबावमा वा उहाँहरूले चाहिँ विद्यार्थीलाई अलि ट्र्याक गर्ने वा अलिकति यो प्रचारात्मक जस्तो पनि देखिन्छ हो। एज अ टिचरको हिसाबले यहाँले कस्तो फिल गर्नुभएको छ? यस्तो छ सर, म चाहिँ न्युट्रल छु। म टिचर पनि हो, एकातिर मेरो म प्यारेन्ट पनि हो, र म स्कुलको एडमिनमा पनि काम गर्छु। मेरो आफ्नो स्कुल पनि, आफ्नो एउटा स्कुलमा म चाहिँ एउटा एडमिनमा पनि अलिक काम गर्छु। त्यसैले म न्युट्रली एकदमै न्युट्रल भएर बोल्दाखेरि चाहिँ एकदम कमन ग्राउन्डमा आएर बोल्दाखेरि चाहिँ यो प्राइभेट स्कुलहरूको पनि बाध्यता हो सर। यसलाई पनि पटक्कै गर्न हुन्न भन्न पनि सकिँदैन, किनकि उहाँहरूसँग पनि टिचरहरू छ, उहाँहरूलाई तलब दिने स्थिति आउला। भोलि तलब कसरी दिने? यदि बच्चाहरूबाट चाहिँ हामीले बच्चाहरूले क्लास पटक्कै सुरु नगर्ने हो भनेपछि प्यारेन्ट्ससँग भोलि पैसा पनि त अब फी पनि त उठाउन मिल्दैन। एकातिर सरकारले पनि एकदम दोधारो चाहिँ तरिकाले चाहिँ डिसिसन दिइरहेको छ, क्रिस्टल क्लियर आइडियाहरू सरकारले पनि दिएको छैन। त्यसैले चाहिँ अब प्राइभेट स्कुलहरू पनि बाध्यता हो, टिचरलाई तलब खुवाउनु पर्ने हुन्छ। त्यो तलबको स्रोत भनेको प्यारेन्ट्स हो। प्यारेन्ट्स भनेको चाहिँ बच्चाहरूलाई चाहिँ नपढाएर चाहिँ प्यारेन्ट्ससँग फी पनि लिन मिल्दैन, त्यो पनि एउटा बाध्यता हो। मेरोको तर्फ त्यो स्कुलहरूको चाहिँ एङ्गलबाट हेर्दाखेरि सर पर्सपेक्टिभबाट त्यो पनि त्यति गलत भन्न मिल्दैन। तर मेरो यहाँ सरकारको कुरा के हो भनेपछि पढाउनेलाई अनलाइन त पढाउने, अनलाइन चाहिँ पढाउनु गलत म भन्दिनँ, किनकि धेरै अहिले 80 मिलियन स्टुडेन्ट्सहरू चाहिँ गुगल क्लासरुममा पढ्छन्। अब संसारभरिमा चाहिँ अनलाइन चलेको छ, अमेरिकातिर युरोपतिर पनि छ। तर तिनीहरूको सिको गरेर हामीले रातारात आज भोलि 1 हप्ताभित्र 2 हप्ताभित्र क्लास गर्नुपर्छ भन्ने चाहिँ मान्यता म राख्दिनँ सर। अनलाइन क्लास पढाउनुपर्छ, तर अनलाइन क्लास कसरी पढाउने एउटा कुरा हो। राम्रोसँग सिस्टम बनाएर एउटा मेकानिजम बनाएर राम्रोसँग सञ्चालन पर्यो, एउटा कुरा हतार गर्नु भएन। दोस्रो कुरा चाहिँ अहिलेको यो स्थितिमा हामी के छौँ त, अहिले घरमा लक भएर बसेका छौँ। अहिले बच्चालाई चाहिने अथवा प्राइमेरीको होस् अथवा लोवर सेकेन्डरीको होस् अथवा सेकेन्डरीको होस् अथवा माथिको बच्चा होस्, घरमा लक भएको अवस्थामा अहिले चाहिने स्किलहरू के हो त? बच्चाले अहिले के एक्टिभिटी गर्न सक्छ, कस्तो स्किलहरू उसलाई सिकाउन सकिन्छ भन्ने कुरा हो। जस्तै अहिले घरमा कुकिङ कसरी गर्ने, क्लिनिङ कसरी गर्ने, अनि सानो सामानहरू पर्चेसिङ गर्ने बिहान बेलुकातिर, अथवा मेडिटेसन क्लासहरू सिकाउने, योगाहरू सिकाउने, प्राणायामहरू सिकाउने। त्यसले गर्दाखेरि बच्चा आफैसँग पनि बस्न सकोस्, घरमा अरूलाई पनि चाहिँ सजिलो होस्। यस्तो अवस्थामा एकदमै टफ सिचुएसनहरू आउन सक्छ, मेन्टल फिजिकल हेल्थको कुरा आउँछ। त्यसैले स्कुलको काम, कलेजको काम भनेको त अहिलेको स्थितिमा चाहिँ एकदम प्र्याक्टिकल स्किलहरू के हो त, प्र्याक्टिकल एक्टिभिटीहरू के हो, त्यतिर फोकस गर्ने। अहिले अप्सनल म्याथको फर्मुलाहरू, अहिले साइन्सको चाहिँ एक्सपेरिमेन्टहरू, अहिले ल्याङ्ग्वेजका फर्मुलाहरू चाहिँ अथवा ल्याङ्ग्वेजको चाहिँ स्ट्रक्चरहरू सिकाएर त्यति आवश्यक छैन नि। म पनि एउटा टिचर हो, मैले चाहिँ आज पनि मैले क्लास ल्याएको थिएँ। 7 चोटि घरमा इन्टरनेटको कनेक्सनले चाहिँ प्रब्लम आयो। तर चाहिँ हिजो पनि कति साथीहरूलाई, म त एउटा टिचर भएर धेरै मेरो साथीहरू टिचर हुनुहुन्छ, कोही टिचरहरू रोइरहेछन्, कोही टिचरहरू यति मेन्टल प्रेसरमा हुनुहुन्छ, यति चाहिँ तनाव दिएको छ उनीहरूलाई, त्यसको चाहिँ कुनै लेखाजोखा छैन। त्यसैले एउटा सिस्टमिक तरिका चल्नु पर्यो, एउटा मेकानिजम बनाउनु पर्यो, हतार गर्नु भएन। र दोस्रो कुरा चाहिँ जुन प्रतिस्पर्धा छ, यो सबभन्दा मेन समस्या यो प्रतिस्पर्धा। एउटा स्कुलले अर्कोलाई देखाउनु पर्ने, अर्कोले अर्कोलाई देखाउनु पर्ने। त्यसैले एउटा राम्रो सिस्टममा जानु पर्यो। अनि अर्को कुरा हजुरलाई पनि पक्कै अब सबैलाई थाहा भएको कुरा, अहिले बडी साइन्टिस्टहरूले के भन्छन् भनेपछि 45 मिनट्सभन्दा बढी मोबाइल फोनसँग त्यो चाहिँ चलाउनु हुन्न। त्यसले एकदमै बडीमा इलेक्ट्रोनिक भाइबहरू भएर चाहिँ मेन्टली फिजिकली असर गर्छ भन्ने। बिहान 9 देखि सुरु भएर बेलुका 3 बजेसम्म क्लास राखेका छ टिचरहरूले। त्यो त्यतिको चाहिँ बिहान 9 देखि 3 बजेसम्म टिचरले क्लासमा पढाउँदाखेरि त्यो टिचरको स्थिति के होला र त्यो स्टुडेन्टको स्थिति के होला,
यसलाई कसैले आकलन गर्न सकेका छैन। यति धेरै कारणहरू छ अनि इन्चार्जहरूले पनि टिचरलाई यति प्रेसर दिएको छ। त्यसले गर्दाखेरि चाहिँ यो एकदम कम्प्लिकेटेड सिचुएसन आउन सक्छ। हामीले राम्रोसँग तयारी गरेर सरकारले पनि यसलाई सपोर्ट गर्नु पर्यो, एउटा भिजन बनाउनु पर्यो। त्यस अर्को कुरा के छ भने चाहिँ कहिले खुल्छ लकडाउन त्यो पनि थाहा छैन, कसरी खुल्छ त्यो पनि थाहा छैन। अब अहिले 1.5 महिना भएको छ, 6 हप्ता भएको छ, अझ हुनसक्छ 1 वर्षसम्म हामी घर बस्ने स्थिति आउन सक्छ। नोबडी नोज, वी नेभर नो। त्यसैले यो स्थितिमा राम्रोसँग एउटा प्लान, एउटा भिजन, एउटा मेकानिजम डेभलप गरेर अगाडि जानुपर्छ, एउटा कुरा। र दोस्रो कुरा जस्तै ल्यापटप नभएको, जस्तै म एउटा स्कुलमा पढाउँछु, त्यो स्कुलको जिम्मेवारी यो पनि हो कि कुन टिचरसँग ल्यापटप छ छैन, कुन टिचरसँग नेटको फेसिलिटी छ छैन, कुन टिचरसँग कस्तो स्किल छ, त्यो सबै सर्वे गरेर मूल्याङ्कन गरेर पहिला टिचरलाई केपेबल बनाएर अनि मात्रै जानु पर्ने हो नि। सबै टिचरलाई त टिचर हो तय गर्नै पर्छ भन्ने मान्यताले गरेर चाहिँ यसको समाधानको चाहिँ यो प्रब्लमको सल्युसन निस्किन सक्दैन सर, होइन? त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा स्लोली ग्रेजुअली एउटा मेकानिजम जानुपर्छ त्यस्तो लाग्छ मलाई। त्यसपछि तर सबभन्दा मेन अहिलेको चाहिँ जल्दो बल्दो भनेको एकदम प्र्याक्टिकल स्किलहरू सिकाउने, अनि राम्रोसँग चाहिँ बस्न, राम्रोसँग खान, राम्रोसँग पकाउन, ध्यान गर्न, योगा गर्न, प्राणायाम गर्न, त्यस्ता कुराहरू सिकाउने, अनि कुनै कसैको देखासिकीमा कसैको चाहिँ इमिटेसन गरेर चाहिँ त्यसको समाधान चाहिँ हुँदैन जस्तो लाग्छ सर। हामीसँग कार्यक्रममा जोडिदिनु भयो, अहिले राम्रोसँग मेसेन्जर चलाउन आउँदैन, तिनीहरूले के गर्ने? लालकेशजी हामीसँग कार्यक्रममा जोडिदिनु भयो, शिक्षकको पनि एउटा पर्सपेक्टिभ हामीले राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त, हजुरले पनि मेरो विचार राखिदिनु भयो, धन्यवाद। सुब्रल, उहाँले जसरी भन्नुभयो नि एउटा प्रतिस्पर्धात्मक हिसाबले मात्रै होइन, यसको प्रभावकारिता हेर्नुपर्छ भनेर कुरा गरिरहँदा चाहिँ यो अलिकति लकडाउन लम्बिएपछि जस्तै हामीले सुरुवातका दिनहरूमा जस्तै घरभित्रका कामहरूमा इन्गेज गराउने, परिवारसँग बस्ने, राम्रोसँग कुराकानी गर्ने, त्यो बालबालिकाहरूको उसको बाल मनोविज्ञानको बुझिदिने कुराहरू पनि आएको थियो। यस्ता विषयहरूमा कुराकानी गरिरहँदाखेरि चाहिँ विद्यार्थीलाई अरू एक्स्ट्रा एक्टिभिटीमा लगाउनुपर्छ भन्ने कुरा थियो। अब लामो समय भइरहेको हिसाबले चाहिँ अनलाइन शिक्षा वा त्यो प्रभावकारिता बढाउने, यसको पोलिसी मेकिङको कुरा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा, यो सँगसँगै अलिकति यो पूर्वाधारलाई विकास गर्दै विद्यार्थीलाई पढ्ने बारेमा इन्गेज गराउनु पनि अर्को एउटा चुनौती पनि छ। यस हिसाबले पनि अनलाइन शिक्षा चाहिँ अब अलिकति हामी पूर्वाधार विकासमा जोड दिनु पर्यो। अर्को कुरा रिसोर्सेसको कुरा। अब पहिला भएको स्कुलमै गइन्थ्यो, स्कुलमा नै अब स्कुलको जिम्मेवारी हुन्थ्यो रिसोर्सेस उपलब्ध गराउने, शिक्षकहरूलाई आवश्यक कुराहरू। तर अहिले त सबैजना घरमै हुनुहुन्छ। अब शिक्षकहरूको पनि सबैजना चाहिँ इन्टरनेटको पहुँचमा पनि नहुनु होला, त्यो एउटा कुरा छ। सबैसँग चाहिँ अब ल्यापटप पनि नहोला, त्यो एउटा पनि कुरा छ नि त। त्यो एउटा कुरा चाहिँ अब स्कुलहरूले पनि ध्यान दिनुपर्ने हो। आजको भोलि नै गएर अनलाइन भनेर चाहिँ अलिकति नमिल्ला कि भन्ने कुरा पनि उहाँले राख्नुभयो। अर्को कुरा कन्टेन्टको कुरा पनि भयो। अनलाइन पढाउने भनेको त अब क्लासमा पढाएको जस्तो क्लासमा पो अगाडि उभिएर पढाउँदा भइहाल्यो, अनलाइनमा त स्क्रिनमा कसरी बुझाउन सकिन्छ, विद्यार्थीको एक्टिभ इनरोलमेन्ट कसरी हुन्छ भन्ने कुराहरू त छँदैछ। शिक्षकहरूकै अब आफ्नै मेन्टल प्रेसरको कुरा पनि उहाँले राख्नुभयो। तयारीको कुरा होइन, दिनभरि चाहिँ अब कम्प्युटर स्क्रिन बस्दाखेरि त न उहाँहरूले पनि आफ्नो फुल एनर्जी दिन सक्नुहुन्छ, न विद्यार्थीहरूले नै आफ्नो चाहिँ अब लगावका साथ पढ्न सक्छन्, त्यो एउटा पनि कुरा छ। सुब्रल, हामीले यही विषयमा हाम्रो जस्तै ट्विटर र फेसबुकमा राखेको पोस्टमा चाहिँ धेरै कमेन्टहरू पनि आएका छन्। त्योभन्दा अगाडि चाहिँ हाम्रो यो भिडियो हेरेर केही यो सामाजिक सञ्जालको प्रयोगकर्ता वा हाम्रा दर्शकहरूले पनि प्रतिक्रिया दिनुभएको छ। त्यो क्रममा हाम्रो यो कमेन्ट बक्समा पनि एउटा जस्तै भास्कर घिमिरेले लेख्नु भएको रहेछ, अनलाइन क्लास नराम्रो कुरा त होइन, तर नेपालको हकमा इन्टरनेटको पहुँच सबैमा खासै नपुगेको र धेरै ठाउँमा इन्टरनेटको पहुँच पुर्याउन सम्भावना नरहेको अवस्थामा अभिभावकले पढाउनु उचित देखिन्छ, अभिभावकले नै पढाउनुपर्छ भन्ने कुरा पनि आइरहेको रहेछ भने यहीसँगै सचिन श्रेष्ठले पनि हाल नेपालको सबै गाउँमा इन्टरनेटको पहुँच नभएको खण्डमा अनलाइन शिक्षा सबै ठाउँमा सम्भव हुन सक्दैन, बरु रेडियो तथा टेलिभिजन मार्फत अध्यापन गराउन उपयुक्त हुन्छ, तर सहरी क्षेत्रमा मात्र हो भने चाहिँ यो उपयुक्त छ अनलाइन क्लास भनेर लेख्नु भएको रहेछ। सचिन श्रेष्ठजीले चाहिँ अर्को कुरा उठाउनु भयो, अर्को चाहिँ डिस्टेन्स लर्निङको कुरा। हामीले चाहिँ अब अनलाइनको मात्र कुराकानी गरिरहेका छौँ। विशेष त चाहिँ एसइई हामीले दिँदाखेरि त एसएलसी थियो, एसइई दिने विद्यार्थीहरूको लागि भनेर चाहिँ नेपाली सरकारी च्यानलहरूमा नै कहिले नेपाल टेलिभिजनमा चाहिँ विभिन्न कक्षाहरू चाहिँ देखिन्छ नै। विशेष त चाहिँ म्याथको लागि भयो र विज्ञानको लागि भयो भनेर चाहिँ नेपाली भाषामा नै पढाउने चाहिँ कक्षाहरू चाहिँ देखिन्छन्। अब त्यो गर्दाखेरि चाहिँ त्यो एउटा विकल्प चाहिँ हुनसक्छ, तर त्यो त्यति इन्टरेक्टिभ पनि नहोला कि भन्ने कुरा छ। अर्को दूर शिक्षाको कुरा, अनि फेरि त्यो चाहिँ इन्टरनेट जस्तै यो पनि रेडियो टेलिभिजनको त्यो टाइमिङको कुरादेखि लिएर पहुँचको कुरा पनि आउँछ। सुब्रल, यो सँगै केही अरू प्रतिक्रियाहरू पनि आएका छन्, त्यो पनि समावेश गरौँ। कल्पना पौडेलजीले लेख्नु भएको रहेछ, एक त सरकारी र निजी गरी दुई वर्गका विद्यार्थी उत्पादन हुन्छन् अनलाइन क्लासेसको कुरा गर्दाखेरि, त्यसमाथि अनलाइन क्लास कति विद्यार्थीले पढ्ने अवसर पाउलान्, कतिपय गाउँमा बिजुली नै पुगेको छैन, पुगेको ठाउँमा पनि इन्टरनेटको पहुँच छैन,
हावाको भरमा बोलेर हुन्छ र भनेर प्रश्न पनि गर्नुभएको रहेछ। अहिले भर्ना फी लाखौँ उठाउने समयको मौका छोप्दै सहरका केही निजी विद्यालयले मासिक शुल्क असुल गर्ने मैलो मार हो। सहरमा नै कम हुने काम गरेर पढाउने, ज्याला मजदुरी गरेर बच्चा पढाउने बाबुआमालाई यो सम्भावना छैन भनेर पनि उहाँले लेख्नु भएको रहेछ। अर्को यस्तै गरी कमेन्ट आएको छ यही विषयमा चाहिँ, त्यसको लागि चाहिँ हाम्रो ख्वामित शर्माजीले लेख्नुहुन्छ। ख्वामित शर्माजीले चाहिँ यही विषयमा चाहिँ लेख्नुभएको छ, अनलाइन पढाइ उपयुक्त हुन्छ। विपन्न वर्ग र सञ्चार माध्यमको पहुँच तथा सुविधा नभएका क्षेत्रहरूमा अनलाइन पढाइ उपयोगी र सम्भाव्य हुन सक्दैन। सस्तो सुलभ भनेकै सञ्चार माध्यम हो, जस अन्तर्गत मातहतका उहाँले अघि हाम्रो अर्को दर्शक सचिनजीले जस्तै कुरा उठाउनु भयो, क्षेत्रका रेडियो वा टेलिभिजन मार्फत नै आफ्नो विद्यालय र स्थानीय बीच समन्वय गर्दा उपयुक्त होला कि भनेर चाहिँ उहाँले कुरा राख्नुभयो। अब यो विषयमा चाहिँ अब अहिले विभिन्न नेपालका विभिन्न क्षेत्रहरूमा चाहिँ लोकल टेलिभिजन स्टेसनहरू पनि धेरै नै छन्। यी टेलिभिजनहरूसँग चाहिँ समन्वय गरेर चाहिँ यी टेलिभिजनहरूमा नै त्यहीँको लागि सुहाउँदो त्यहीँका शिक्षकहरूलाई पनि एउटा मौका दिने हो कि भन्ने पनि एउटा विकल्प चाहिँ अब सोच्नुपर्ने अवस्था चाहिँ आएको छ। सुब्रल, यो अनलाइन पढाइको कति उपयोगिता र सम्भाव्यताको विषयमा अर्को किरण श्रेष्ठको कमेन्ट लिउँ, त्यसपछि अनि हाम्रो अतिथिलाई पनि स्वागत गरौँ है। उहाँले लेख्नु भएको रहेछ, यो त्यति उपयोगी देखिँदैन किनकि सबै वर्गका लागि यो सम्भावना छैन। सबै ठाउँमा इन्टरनेटको पहुँच पुगेको छैन र सबै वर्ग ल्यापटप र मोबाइल पनि छैन। यसले धनी र गरिबको खाडल बढाउँछ, गरिबहरूलाई मानसिक तनाव र आर्थिक भार थोपर्ने काम गर्छ। साना साना नानीहरूलाई हात समातेर लेखाउनु पर्ने हुन्छ, के यो सम्भव छ र? विचार गर्नुपर्ने हुन्छ। सकेसम्म बालबच्चालाई आफ्नै घरभित्रको कामहरू सिकाउने, उनीहरूको कुरा पनि सुन्ने अनि उनीहरूको मानसिक रूपमा खलबल नहुने तरिका अपनाउनु पर्छ भनेर लेख्नु भएको रहेछ। र यी सँगसँगै जस्तै कतिपय निजी विद्यालयहरूको यो अनलाइन कक्षाहरूको सञ्चालनको कुरा, उहाँहरूले यसमा जस्तै सरकारले निर्देशन गरेको फी नलिने कुरा, यस्ता विषयहरू अघि हाम्रो एकजना शिक्षक साथीले पनि कुरा गर्नुभएको थियो। जस्तै अनलाइन निजी विद्यालयको आफ्नै समस्या छ, विद्यालय जस्तै शिक्षकहरूको कुरा होइन। यी विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग बीके ढुङ्गाना हुनुहुन्छ, जो प्याप्सनको सहअध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। प्याप्सन अर्थात् प्राइभेट एन्ड बोर्डिङ स्कुल्स एसोसिएसन अफ नेपालका सहअध्यक्ष बीके ढुङ्गानाजीसँग चाहिँ हामी कुराकानी गर्ने प्रयासमा छौँ। बीके ढुङ्गानाजी यति बेला हामीसँग हुनुहुन्छ। बीकेजी, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। कार्यक्रममा चाहिँ आज हामीले अब अनलाइन शिक्षाको विषयमा कुरा गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले अभिभावक सङ्घकोबाट चाहिँ अभिभावकहरूको पनि एउटा पर्सपेक्टिभ लियौँ, अघि भर्खर एकजना शिक्षकको पनि पर्सपेक्टिभ लियौँ। अब अहिले चाहिँ तपाईँहरू विद्यालय सञ्चालकहरूको पनि यस विषयमा चाहिँ के छ भनाइहरू अहिले अनलाइन शिक्षा सञ्चालन गर्दाखेरि, अनलाइन कक्षा सञ्चालन गर्दाखेरि चाहिँ? अब यसरी यसलाई हेरौँ, अब यो कोभिड-19 जसरी नेपालमा भित्रियो र हामी चैत्र 10 गते पछि लकडाउनमा छौँ। अब कतिपय 10 दिन हामीले बिताइसकेका छौँ। यो पछि चाहिँ यो सृजना भएको विषय हो अनलाइन। अलिकति अनलाइनको विषयमा केही चर्चा हामी केही वर्षदेखि गर्दै थियौँ, तर फर्मल्ली हामीले विद्यालयहरूमा यसलाई प्रवेश गराइसकेको अवस्था थिएन। तर अहिले जुन किसिमले दिनदिनै लकडाउन बढ्दै गयो, विद्यार्थीहरू घरमा चाहिँ बसिरहेका छन् र उनीहरू घरमा अरू बेलाको बिदाको जस्तो अथवा चाहिँ नि टर्म ब्रेक जस्तो अवस्था होइन। यो चाहिँ थुनिएर एउटा घरभित्र सीमित चाहिँ घेराभित्र बस्नु परेको अवस्थामा नानीहरू चाहिँ जुन त्रासमा छन्, एउटा जुन मनोवैज्ञानिक त्रास भए उनीहरूमा भइराखेका छ। त्यस कारणले यसलाई न्यूनीकरण गर्न पनि अब केही कदम अगाडि चाल्नुपर्छ भनेर विद्यालयहरूले वैशाख 15 गतेपछि अनलाइन कक्षा, अनलाइन मात्र भनेको छैन, प्याप्सनले चाहिँ नि अनलाइन पहुँच भएको ठाउँमा अनलाइन, नभएको ठाउँमा रेडियो टेलिभिजन र अरूमा माध्यम पनि हुनसक्छ। कतिपय ठाउँमा रेडियो टेलिभिजनको पहुँच नभएको ठाउँमा मोबाइलबाट चाहिँ SMS गरेर मात्रै पनि प्यारेन्ट्सहरूलाई केही न केही जानकारी दिएर पनि विद्यार्थीहरूलाई जोड्न खोजिएको हो। यति बेला हामी विद्यार्थीहरूलाई जोड्नुपर्छ भनेर लागिराखेका छौँ। डिकेजी, योसँग कुरा गरिरहँदाखेरि चाहिँ हामीले भन्ने पनि गरेका छौँ कतिपय समस्याले सम्भावनाका ढोकाहरू पनि खोल्छन् भनेर होइन, यहाँहरूले त्यो प्रयत्न पनि गरिराख्नु भएको छ। यसमा चाहिँ सबैभन्दा पहिलो प्रश्न आउने यो कतिको प्रभावकारी हुन्छ, यसले कतिलाई समेट्न सक्छ, वा यसमा चाहिँ अभिभावकहरू वा विद्यार्थीहरूले कसरी त्यहाँ समाहित हुन सक्छन् भन्ने प्रश्न उठ्छ। अब हाम्रो यस्तो अवस्थामा चाहिँ यहाँहरूले अभिभावकसँग कुराकानी वा त्यो विद्यार्थीको अवस्थाको विषयमा त्यो पूर्व मूल्याङ्कन गरेर सुरुवात गर्नुभयो कि त्यतिकै होइन बच्चाले इन्गेज गराउँ अन्त नपठाउँ भनेर सुरुवात गर्नुभयो? होइन, विद्यार्थी अन्त जाने नजाने भन्ने विषय भएन। 70 लाख बालबालिकाहरू अहिले विद्यालयभित्र आउन सकेका छैनन्, घरभित्र छन्, एउटा चाहिँ विषम परिस्थितिमा छन्। अभिभावकले नानी बाबुलाई कति समयसम्म
थेग्न सक्नुहुन्छ। एउटा विद्यार्थी भन्ने बित्तिकै त हामीले के बुझ्नु पर्यो भने दिनभरिको समय उसले विद्यालयमा बिताउँथ्यो। अभिभावकहरूले पनि कतिपय विषयवस्तुहरू बच्चा बच्चीको मनोवैज्ञानिक व्यवस्थापनको बारेमा जानकारी प्राप्त गर्न सक्नु भएको हुँदैन। यी सबै अप्ठ्याराहरू छन्। अब प्रभावकारिता भन्ने विषय कहाँनिर हो भने सबै कुराको व्यवस्थापन भएर चाहिँ काम सुरु हुँदैन। अब कोभिड भित्रिसकेपछि हामीसँग कुनै तयारी थिएन। एकाएक चाहिँ हामी लकडाउनमा गयौँ। लकडाउन पछि चाहिँ जस्तो जस्तो परिस्थिति आउँछ त्यस्तै त्यस्तै अहिले व्यवस्थापन गर्दै सरकार अगाडि बढिरहेको छ। विद्यालयहरूले यति बेला प्रयास गरेनन् भने कहिले गर्छन्? सहजताको बेलामा त हामीले यो सबै कुरा बिर्सन्छौँ। जतिखेर नेपालमा भूकम्प गयो त्यस पछाडि मान्छेहरूले ठुला घर बनाउनु हुँदैन, सुरक्षित घर बनाउनु पर्छ भनेर केही समय चर्चा गरे। तर त्यो 6 महिना पनि जित्न नपाउँदाखेरि फेरि ठुला ठुला महलहरू चाहिँ नि बिना पूर्वाधार बिना चाहिँ त्यसको इन्जिनियरिङ नै पनि बने होइन, मान्छे फेरि त्यो बिर्सिँदो रहेछ। यो एउटा एकदमै सुनौलो अवसर हो। यति बेला जुन किसिमको समस्याहरू टिचरले पनि भोग्नु भएको होला। अघि मैले एकजना टिचरको हेरेँ, उहाँको प्रतिक्रिया पनि मैले सुने। तर त्यति साह्रै अप्ठ्यारो गरिकन विद्यालयले कसैलाई भनेकै छैन। घरबाट तपाईँले के गर्न सक्नुहुन्छ भनेको छ। कतिपय विद्यार्थीको विषयमा टिचरहरूलाई घरमा डकुमेन्ट पनि छैन, त्यस कारणले उहाँले गर्न पनि सक्नु भएको छैन। खालि हामीले अहिले गर्न खोजेको के हो भने विद्यार्थीहरू एउटा मनोवैज्ञानिक त्रासमा छन्, भयमा छन्, थुनिएका छन्। उनीहरूसँग कुनै मनोरञ्जन छैन। घरमा बिहानदेखि बेलुकासम्म कोरोनाकै छलफल हुन्छ। जति बेला पनि त्यही विषय हो। टेलिभिजन खोले पनि रेडियो खोले पनि त्यही कुरा हो। त्यसकारण हामीले नानीहरूलाई केही सृजनशीलताका कुराहरू, केही रचनात्मक कुराहरू घरमा 1 घन्टा भए पनि एउटा चाहिँ नयाँ विषयसँग जोड्ने कुराहरू। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने टिचरसँग विद्यार्थीको एउटा छुट्टै नाता हुन्छ, ठुलो विश्वास हुन्छ। टिचर भन्ने बित्तिकै आमा बाबुलाई पनि भन्न नसकेका कुराहरू चाहिँ टिचरलाई चाहिँ विद्यार्थीले भन्छन्। अहिले कतिपय बालबालिकाहरू जोखिममा पनि छन्, कतिपय चाहिँ हिंसामा पनि परेका होलान्। ती कुराहरू पनि खुल्छ। यो कुराले पनि हामीलाई अलिक बढी झकझकाएको कारणले हामीले यो सुरु गरेको हो। र हामीले मात्रै होइन कि आम सामुदायिक विद्यालयदेखि लिएर सबैले जहाँ जहाँ जसरी जसरी सकिन्छ विद्यार्थीहरूको जुन मनोवैज्ञानिक एउटा स्थिति चाहिँ बिग्रिएको छ त्यसमा एउटा मनोपरामर्श पनि हुन्छ भन्ने हेतु पनि यो चाहिँ काम अगाडि बढाइएको हो। र यहीँबाट अब हामी भोलिका दिनमा कसरी जान सक्छौँ, कस्ता खालका पूर्वाधारहरू बनाउनुपर्छ, इन्टरनेटको पहुँच चाहिँ गाउँ गाउँसम्म पुर्याउनको लागि चाहिँ सरकारलाई के आह्वान गर्नुपर्छ, के पूर्वाधार भयो भने नेपाल चाहिँ भोलि चाहिँ अनलाइन क्लास चलाउन, यो चाहिँ भर्चुअल क्लास चलाउन सक्षम हुन्छ भन्ने कुराको एउटा फाइन्डिङ पनि यहाँ हुन्छ भन्ने हामीलाई लाग्छ। डिकेजी, अब यही क्रममा चाहिँ हाम्रो फेसबुक लाइभ भिडियोमा चाहिँ एकजना अभिभावकको चाहिँ एउटा कमेन्ट आएको छ। विकास तिमिल सिन्हा छ उहाँको नाम। उहाँले लेख्नुहुन्छ, मेरो 3 कक्षामा पढ्ने बच्चालाई अनलाइन पढाउने भन्दै फी मागे, नदिम भने लकडाउन पछि बच्चालाई कसरी पढाउने हुन्, दिम भने भिडियो च्याट गरेर के चाहिँ कुरा सिक्छन् र भनेर चाहिँ विकास तिमिल सिन्हाजीले चाहिँ आफ्नो गुनासो राख्नु भएको छ। उहाँलाई चाहिँ विकास तिमिल सिन्हाजीलाई म यहाँ सार्वजनिक रूपमा उहाँलाई म मेरो टेलिफोन नम्बर पनि दिन्छु। मेरो 98 510 74 508 हो। म प्याप्सन केन्द्रीय समितिको सह अध्यक्ष हो। कुन चाहिँ विद्यालयले तपाईँलाई फी मागेको हो हामीलाई भन्नु होला, हामी तत्काल त्यसको बारेमा एक्सन लिन्छौँ। अहिले अनलाइन जति पनि हामीले क्लासहरू गरिराखेका छौँ, यो क्लासको हामीले अनलाइन क्लासको कुनै पनि शुल्कको विषयमा भनेका छैनौँ र अहिले अनलाइन क्लासको शुल्क तिर्नु पनि पर्दैन। र हामीले कुनै पनि प्यारेन्ट्सहरू हामी जोडिन चाहन्नौँ भन्दाखेरि उहाँहरूलाई हामीले जबरजस्ती जोड्न पनि खोजेका छैन। तर कतिपय प्यारेन्ट्सहरूले नै हामीलाई धन्यवाद दिनुभएको छ, तपाईँले धेरै राम्रो गर्नुभयो, मेरो बच्चा चाहिँ बेलुका सुत्न सकेको थिएन, अहिले त शिक्षक जोडिनु भएपछि मेरो बच्चा राम्रोसँग निदाउन थालेको छ, मेरो बच्चा चाहिँ एकरो भएर बस्थ्यो, अहिले चाहिँ शिक्षक भेटेपछि साथीभाइहरू देखेपछि चाहिँ खुसी भएको छ भनेर पनि प्रतिक्रिया छन्। त्यस कारणले हामीले नेगेटिभ होइन पोजिटिभ पर्सपेक्टिभबाट हेरौँ। हाम्रो उद्देश्य भनेको बच्चा बच्चीलाई अहिले कसरी चाहिँ घरमा एउटा प्रसन्नता प्रकट गर्न सकिन्छ, उनीहरूलाई कसरी खुसी बनाउन सकिन्छ, उनीहरू कसरी अभिभावकसँग रमाएर बस्छन् भन्ने नै हो। भोलि विद्यार्थीहरू स्कुलमा आउँछन्, कहाँ पढ्छन्, कुन स्कुलमा पढ्छन्, आज हामीसँग अनलाइनमा जोडिएको विद्यार्थी भोलि त्यही विद्यालयमा आउँछ भन्ने कुराको ग्यारेन्टी पनि छैन। उसको बसोबास कहाँ हुन्छ, कस्तो अवस्थामा हुन्छ, प्यारेन्ट्सको आर्थिक अवस्था के हुन्छ, यो सबै विषयले चाहिँ मेजर गर्छ। यति बेला हाम्रो दायित्व र कर्तव्य के हो भने नानी बाबुहरूलाई एउटा चाहिँ मनोवैज्ञानिक त्रास जुन छ त्यसबाट बाहिर कसरी निकाल्न सकिन्छ भन्ने चाहिँ हाम्रो पहिलो चाहिँ अभियान हो यो।
डिकेजी यहाँले जसरी यो फीको विषयमा धेरै प्रश्नहरू उब्जिएका थियो यसको विषयमा क्लियर बनाइदिनु भयो साथसाथै यो चाहिँ हामी फीका लागि भन्दा पनि बच्चालाई मनोवैज्ञानिक परामर्शका लागि भनेर भन्नुभएको छ होइन यस्तो खालको अप्लाइड होस् यसलाई सकारात्मक रूपमा यसको प्रशंसा पनि भइरहेको छ र सँगसँगै जोडिएको अर्को विषय चाहिँ कतिपय शिक्षकहरूले अनलाइन क्लासेसहरूमा सहभागी हुँदाखेरिका त्यो समय धेरै दिनुपर्नेदेखि प्राविधिक त्रुटि कतिपय जटिलताहरू भोग्नुपर्ने कुरादेखि यस्ता धेरै विषयहरू छन् र यो सँगै फेरि यो चाहिँ सर्ट टर्म कुरा भयो होइन लङ टर्म पनि फेरि यसलाई नकारात्मक रूपमा लिएको होइन सकारात्मक पाटोहरू पनि छ अब हामी प्रविधि मैत्री बन्ने होइन यो ग्लोबलाइज यति धेरै नयाँ कुराहरू अप्नाउँदै गर्दा लङ टर्म यसको प्रभावकारिता बढाउने विषयमा पनि यहाँहरूले कुनै होमवर्क गर्ने वा त्यस्तो खालको परामर्शहरू छलफल गर्ने प्रयत्नहरू सुरु गर्नुभएको छ एकदमै हामीले अहिले यसको बारेमा धेरै अध्ययन गरिरहेका छौँ यहाँ हामीसँग देशभित्रै भएका रिसोर्सेसहरूलाई हामी कसरी युटिलाइज गर्न सक्छौँ यो सफ्टवेयर निर्माण गर्ने कम्पनीहरू अनलाइनमा काम गर्ने कम्पनीहरू हामीले यसलाई भोलि करिकुलम नै अनलाइनबाट गर्नु पर्यो भने पनि यसमा कसरी काम गर्न सक्छौँ त्यहाँ चाहिँ भोलि इन्टरनेट प्रयोग गर्दाखेरि धेरै कस्ट आउन सक्छ त्यो कस्ट कसरी मिनिमाइज हुन सक्छ भनेर इभन हामीले टेलिकमको प्रमुखसँगको पनि एउटा संवाद हाम्रो भइसकेको छ होइन विभिन्न सेक्टरसँग हामी कुरा गरिरहेका छौँ सरकारसँग कुरा गरिराखेका छौँ एउटा यो एउटा सुनौलो अवसर पनि हो यति बेला कतिपय साथीहरूले चाहिँ भन्नुभएको छ यो अप्ठ्यारो अवस्थामा हामीलाई प्रेसर भयो मिलेन के भयो भन्ने यो कमेन्ट गर्ने कुरा मात्रै हो अप्ठ्यारोमा नै गर्ने हो अहिले मलाई एकदमै खुसी लागेको र एउटा रमाइलो पक्ष म यहाँलाई सेयर गरौँ कतिपय शिक्षक साथीहरूसँग आफ्नो इमेल डिकेजीसँग कुराकानी गर्दा गर्दै उहाँको सम्पर्क विच्छेद भएको छ सुप्रल अहिले सरसर्ती हेर्ने हो भने हुन त नेपालमा इन्टरनेटको प्रयोगकर्ताको तथ्याङ्क हेर्ने हो भने चाहिँ यो ग्राफमा चाहिँ अलिक बढी देखिन्छ होइन 3 करोडमा झन्डै 2 करोड भन्दा बढी मानिसको इन्टरनेटको पहुँच छ भनेर तथ्याङ्कमा देखिन्छ तर अधिकांश पनि 86 लाख भन्दा बढीमा त छैन होइन तर अधिकांश चाहिँ जो इन्टरनेट प्रयोगकर्ता नै हुनुहुन्छ उहाँहरूको चाहिँ एक्सेस भनेको चाहिँ अब 3G अब सम्भव भएको जहाँ चाहिँ उपलब्ध छ त्यहाँ चाहिँ 4G भयो यो भनेको चाहिँ अब सानो कुराकानीहरूको लागि यसो सोसियल मिडिया ब्राउजिङ गर्नको लागि त ठिक छ तर जब हामी इन्टरेक्टिभ कन्टेन्टको कुरा गर्छौँ नि अब भिडियोको कुरा गर्छौँ मल्टिमिडिया कन्टेन्टको कुरा गर्छौँ त्यो भन्दाखेरि चाहिँ अब तपाईँको डेटा प्याकले त धान्ने कुरा चाहिँ होइन यसको लागि चाहिँ अहिलेको अब कि त भोलिको दिनमा चाहिँ सञ्चार यो सेवा प्रदायकहरू जो हुनुहुन्छ उहाँहरूले नै चाहिँ अब अनलिमिटेड प्याक भनेर ल्याउनु भयो भने छुट्टै कुरा अहिलेसम्म चाहिँ त्यस्तो अवधारणा छैन अहिलेसम्म चाहिँ अहिले पनि हामी भोल्युम बेस्डकै हिसाबले गइरहेको हुनाले चाहिँ इन्टरनेट पेनिट्रेसनमा चाहिँ विशेष त यो अनलाइन शिक्षाको कुरा गर्दाखेरि चाहिँ नेपालमा इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या चाहिँ यति 2 करोडभन्दा बढी रहेछ भनेर भन्न पनि मिलेन जस्तो चाहिँ मलाई लाग्छ किन भन्दाखेरि चाहिँ मुख्य हेर्नुपर्ने भने चाहिँ ब्रोडब्यान्ड इन्टरनेटको पहुँचमा जसको घरमा चाहिँ ब्रोडब्यान्ड कनेक्सन छ त्यसमा चाहिँ कतिको स्टेबल छ भन्ने कुराहरू अब अहिलेको हिसाबमा त अब भिडियो कल गर्नलाई पनि तपाईँले त पहिला जस्तो 128 kbps को कनेक्सन त भएन यसको प्रभावकारिता क्वालिटी सर्भिस पनि चाहियो इन्टरनेटको जो ब्राउजरको कुरा अनि त्यो सँगसँगै अर्को कुरा चाहिँ जस्तै हाम्रो यो इन्टरनेटको प्रयोग गर्नलाई चाहिँ यति धेरै महँगो छ हामी यति धेरै कस्टी छ कि त्यो हिसाबले पनि पढ्नका लागि वा साधारण विद्यार्थीहरू होइन अलिकति केही दुःख जेलो गरेर पढ्छु भन्न खोजेका विद्यार्थीहरूलाई अहिलेको अवस्थामा इन्गेजै गराउन वा पढ्ने मेटेरियलहरू कलेक्ट गर्नलाई यति धेरै महँगो छ यसको लागि चाहिँ केही विद्यार्थी सङ्गठनहरूले हाम्रो इन्टरनेट सेवा प्रदायक कम्पनीहरूका लागि चाहिँ अलिकति फी घटाइदिनु पर्यो वा विद्यार्थीलाई पठन पाठन प्रयोजनका लागि यसलाई निःशुल्क गरिदिनु पर्यो भन्ने कुराहरू पनि आएका छन् कतिपय ध्यानाकर्षण कुरा ज्ञापन पत्र बुझाउने कुरा पनि आएका छन् हुन्छ अब भविष्यमा हेरौँला यसलाई कसरी उनीहरूले ग्रहण गर्छन् यो खालको सुविधामा के कति चेन्ज हुन्छ भन्ने कुरा होइन अझ शिक्षा मन्त्रालयले यस्ता कुराहरूमा कति प्रयत्न गर्छ भन्ने कुरा त हाम्रो शिक्षा मन्त्रालयको आधिकारिक प्रतिनिधि हाम्रो अतिथि नै हुनुहुन्छ उहाँसँग कुराकानी गरौँला होइन त्योभन्दा अगाडि चाहिँ हाम्रै यो सोसियल मिडियामै आएको कमेन्टहरू नै लिउँ न त सुप्रल सोसियल मिडियामा चाहिँ हाम्रो किरण श्रेष्ठजीले चाहिँ यो कमेन्ट पठाउनु भएको छ इन्टरनेट एजुकेसनको विषयमा चाहिँ यो त्यति उपयोगी देखिँदैन किनकि सबै वर्गका लागि चाहिँ यो सम्भव छैन सबै ठाउँमा इन्टरनेटको पहुँच पुगेको छैन र सबैसँग ल्यापटप र मोबाइल पनि छैन यसले धनी र गरिबको खाडल बढाउँछ गरिबहरूलाई मानसिक तनाव र आर्थिक भार थोपर्ने काम गर्छ साना साना नानीहरूलाई हात समातेर लेखाउनु पर्ने हुन्छ के यो सम्भव छ त विचार गर्नुपर्ने हुन्छ सकेसम्म बालबच्चालाई आफ्नै घरभित्रको कामहरू सिकाउने उनीहरूको कुरा पनि सुन्ने अनि उनीहरूको मानसिक रूपमा खलबल नहुने तरिका अपनाउनु पर्छ भनेर चाहिँ उहाँले कुराकानी गर्नुभयो तर जुन तपाईँले कुरा उठाउनु भयो पूर्वाधारको कुरा पनि भएन उहाँहरू धेरैजना दर्शकहरूले चाहिँ मेन त पूर्वाधारै छैन भनेर पनि कुरा गर्नुभयो तर समस्या चाहिँ पूर्वाधार भएको ठाउँमा पनि तपाईँले भन्नुभयो जस्तै नेपालमा त इन्टरनेटको अब शुल्क त अलिक महँगो नै छ नि महिनामा त 1000 को हाराहारीमा इन्टरनेट खर्च भनेको त्यो पनि ठुलो कस्ट भयो नि हाम्रो जस्तो मुलुकको लागि त्यो पनि छँदैछ सुप्रल जस्तै यहाँ अर्को चाहिँ एउटा हामीलाई हाम्रो अर्को एकजना दर्शकले जेवेन लामाले अर्को एउटा प्रतिक्रिया पठाउनु भएको रहेछ तर यसको अब कि हामीले प्याप्सनका सहअध्यक्षसँग कुराकानी त गरिसक्यौँ तै पनि यो राखौँ Yeah, this is hopeful only for school owners to receiving their fees.
बट नट फर स्टुडेन्ट्स भनेर लेख्नु भएको रहेछ। हुन त यी प्याप्सनको सह-अध्यक्षले भनिसक्नु भएको छ कुनै पनि ठाउँमा कसैले कुनै निजी विद्यालयका सञ्चालकहरूले फी मागेको खण्डमा उहाँले प्याप्सनसँग आबद्ध रहेका विद्यालयहरूको सम्बन्धमा चाहिँ उहाँले जसरी यहाँ हामीलाई उजुरी गर्नुहोस् वा हामीलाई भन्नुहोस् हामी त्यस्तालाई रोक्छौँ भनेर पनि भनिसक्नु भएको छ। तैपनि अब कतिपय ठाउँमा फी उठाएको कुराहरू चाहिँ आइरहेका छन्। अब यही क्रममा चाहिँ हाम्रो अर्का अतिथि एजुकेसन एक्सपर्ट चाहिँ शिक्षाविद हुनुहुन्छ विद्यानाथ कोइरालाजी, उहाँलाई कार्यक्रममा स्वागत गरौँ न त। विद्याजी, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। विद्याजी, एकपल्ट फेरि पनि कुराकानी भयो तपाईँसँग। अब आज चाहिँ हामी विशेष चाहिँ यो अनलाइन शिक्षामा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अब अनलाइन शिक्षामा मुख्य च्यालेन्ज भनेको चाहिँ अब हाम्रा सबै अतिथिहरूले त्यसै गरी हाम्रो दर्शकहरूले पनि भन्नुभयो पहिला सुरु त पूर्वाधार नै छैन भनेर भन्नुभयो। अब यो त एउटा बेसिक कुरा नै भयो, अहिले पूर्वाधार नै छैन, पूर्वाधार निर्माण हुनु पर्यो भनेर। अब पूर्वाधार जहाँ चाहिँ छ त्यहाँको कुरा गरौँ न त। अनलाइन शिक्षा चाहिँ कतिको प्रभावकारी हुनसक्छ? तपाईँ शिक्षाविद भएको नाताले चाहिँ तपाईँलाई के लाग्छ? तपाईँले दुईटा कुरा उठाउनु भयो। एउटा चाहिँ के भने पूर्वाधारको कुरो, अर्को चाहिँ प्रभावकारिताको कुरो। अब पूर्वाधार चाहिँ सामान्यतया म के भन्छु भने पूर्वाधार भनेको हुने होइन बनाउने हो। त्यसले अब हामीलाई आवश्यकता भइसकेपछि बिस्तारै बन्दो रहेछ। अहिले बिहान मात्रै म चाहिँ सुर्खेतका शिक्षक साथीहरूसँग शिक्षक सङ्गठनका साथीहरूसँग संवाद गरिरहेको थिएँ। उहाँहरूले के भन्नुभयो भने अब हामीलाई बाध्य भयो, अब हामी पालिकासँग सहयोग माग्ने हो कि प्रदेशसँग सहयोग माग्ने हो कि हामी काम गर्न थाल्छौँ भनेर भन्नुभयो। एउटा सम्भावना त्यहाँनिर छ। त्यसैले गर्दाखेरि पूर्वाधारमा नआत्यौँ, जहाँ भएको छ त्यहाँ के गरी गर्ने भन्ने हो। दोस्रो चाहिँ तपाईँले भन्नुभयो प्रभावकारिता कस्तो रहेछ भन्नुभन्दाखेरि अब घन्टौँसम्म भाषण गऱ्यो भने त्यसले खास प्रभावकारिता आउँदैन छ। 10 देखि 15 मिनटसम्म चाहिँ नि शिक्षकले बोलिदियोस्, त्योभित्र उसको अवधारणा स्पष्ट बनाउने तरिका जानोस्। बाँकी चाहिँ विद्यार्थीहरूको त्यसमा टिप्पणी होला अथवा चाहिँ त्यसमा उनीहरूको आफ्नो चिन्तन होला अथवा त्यसमा चाहिँ नि उनले प्रश्न गर्लान्, त्यो अवसर दियो र संवाद गराइदियो भने यो असाध्यै प्रभावकारी हुन्छ। त्यसमा नाइ भन्नुपर्ने केही कुरै छैन। विद्यानाथजी, जस्तै हाम्रो यो शैक्षिक प्रणाली वा शैक्षिक हाम्रो जुन पद्धति हामी अप्नाइरहेका छौँ कक्षा कोठामा बसेर विद्यार्थीलाई सँगै राखेर, यो मैले तल्लो तहका विद्यार्थीहरूको कुरा गरिरहेको छु। जस्तै प्राथमिक वा माध्यमिक तहका विद्यार्थीहरूलाई कक्षामा हामीले प्रत्यक्ष सहभागी गराएर सिकाइने जुन प्रणाली थियो, अब यस्तो भर्चुअल सिस्टममा जहाँ शिक्षक र विद्यार्थीको फिजिकल जुन उपस्थिति नभइकन हुने अलिकति शिक्षण पद्धतिमा चाहिँ हामीले अलि अपनाउनु पर्ने विधिहरू, अलिक ख्याल गर्नुपर्ने कुराहरू, एज एन तपाईँ यो शैक्षिक क्षेत्रको यसकै विद हुनुभएको हिसाबले कस्ता कुराहरूमा हामीले ख्याल गर्नुपर्छ होला यसलाई प्रभावकारी कक्षा सञ्चालनका लागि? मैले के देख्छु भने केटाकेटीहरूलाई अब यो भर्चुअलमा मात्रै हुँदाखेरि खालि मेसिनमा मात्रै हेर्ने बानी बस्छ, मान्छेसँग भेट्ने किसिमको कुरो हुँदैन। त्यसो भएपछि अब बेला बेलामा भेट्ने किसिमको कक्षाको डिजाइन हामीले बनाउनु पर्यो। भर्चुअलमा पनि तिमीहरूले के सिक्यौ, त्यसपछि गएर अब क्लासमा के सिक्यौ भनेर भन्नु चाहिँ भन्नु पर्यो। अब कोरोनाको सङ्कट हुँदाखेरि हामी के गर्न सकौँला भनेर भन्दाखेरि कोरोनाको दूरी कायम राखेर जस्तो चाइनिजहरूले गरे, चाइनिजहरूले चाहिँ केटाकेटीहरूलाई यो टाउकोमा यतातिरबाट 1 मिटर नछुने अर्कोतिर 1 मिटर नछुने एउटा टोपी पनि लगाइदिए। त्यो टोपी लगाइदिएपछि केटाकेटी के भयो भने टोपी लगाइदिए जस्तो नि भयो, मजा पनि आयो, अनि एकअर्कोसँग दूरी पनि कायम भयो। अब त्यो तरिकाबाट मुखपट्टि लाएर भेटघाट गरेर पनि कुराकानी गर्न सक्ने एउटा सम्भावना त्यहाँनिर छ। दोस्रो सम्भावना के पनि हो भनेर भन्दाखेरि केटाकेटीहरूसँग बेला बेलामा शिक्षकहरूले, अहिले जस्तो शिक्षकहरू त बसिरहेछन् नि, शिक्षकहरूलाई क्रियाशील बनाउन सकिएन किनभने जिम्मा शिक्षकको भन्न सक्ने तागत हामीसँग रहेन। शिक्षक प्राध्यापकको जिम्मा हो भनेर भन्नु भने न विश्वविद्यालयका पदाधिकारी भन्छन् न चाहिँ नि स्कुलको शिक्षा मन्त्रालय भन्छ। यो स्थिति भावनाले शिक्षकहरू अड्किरहे। उनलाई लगाइदियो भन्नु भने उनीहरूले के गर्छन् भने विद्यार्थीसँग संवाद गर्ने किसिमको ठाउँ बनाइदिन्छन्। त्यो दुईटै बाटोबाट सम्भावना छ। विद्यानाथजी, अब यही कुरामा चाहिँ मैले एउटा प्रश्न राख्न चाहेँ। अब अनलाइन शिक्षा भनेको लागि चाहिँ अब कन्टेन्ट पनि त अब हामीले ट्रेडिसनल हिसाबमा जाँदाखेरि त पहिलाको जस्तो हिसाबमा जाँदाखेरि त अगाडि बढ्न सक्दैनौँ। अब अनलाइन एजुकेसनको लागि अनलाइन शिक्षामा विशेष त बालबालिकाहरूको शिक्षाको कुरा गर्दाखेरि चाहिँ जुन कन्टेन्ट हुन्छ अलि इन्टरेक्टिभ हुनु पर्यो, बालबालिकाको ध्यान जाने हुनु पर्यो, त्यसमा चाहिँ अलिकति सिकाइ पनि होस् र रमाइलो पनि होस्, किनभने स्क्रिनको अगाडि बस्दाखेरि त ध्यान त सधैँ केन्द्रित हुँदैन। त्यसको जिम्मा चाहिँ अब कसले लिने त? त्यसको लागि अब अहिले प्राइभेट कम्पनीहरूले त बनाइरहेका छन्, तर नेपाल सरकारकै अब भनौँ न जनक शिक्षा सामग्री केन्द्रले चाहिँ पुस्तकहरू छापिरहेको छ। अब यही यस्तै सरकारी अवधारणाले नै अनलाइन शिक्षाको लागि भनेर पनि कन्टेन्टहरू बनाउने हो कि मल्टिमिडिया कन्टेन्टहरू बनाउने पो हो कि? त्यसमा तपाईँको विचार चाहिँ के छ? बडो ठिक ल्याउनु भयो। म चाहिँ वास्तवमा साथीहरूसँग के भनिरहेको थिएँ भने शिक्षकहरूसँग बिहानै कुराकानी गर्दाखेरि म उहाँहरूलाई के भनिरहेँ भने अब तपाईँले रेडियोलाई के सामग्री बनाउने हो, टेलिभिजनलाई के बनाउने हो, अफलाइनलाई के बनाउने हो, अनलाइनलाई के बनाउने हो वा प्याकेज बनाउने हो भनेदेखि जसकोमा रेडियो टेलिभिजन आदि इत्यादि केही छैन त्यसलाई के बनाउने हो एकैसाथ सोचौँ। त्यो सोच्ने भनेको शिक्षकले सोच्ने हो, प्राध्यापकले सोच्ने हो, चुनौती गरौँ न।
अहिले युवाहरू यति धेरै छन्, जस्तो तपाईँले भन्नु प्राइभेट बिजनेस कम्पनीहरूले कहाँबाट गरे हुन्छ, त्यही तरिका न हो। सरकारले पनि केही गरेको छ, सरकारले गरेको पनि जम्मा पारौँ। प्राइभेट बिजनेस कम्पनी जस्तो मिराज हो, कुलाब हो, यिनीहरूले गरेको पनि जम्मा पारौँ। अरू कसैले व्यक्तिगत रूपमा गरिरहेको होला त्यसलाई पनि जम्मा पारौँ। र मान्छेहरूलाई भनौँ फेसबुकमा हाल्ने के, युट्युबमा हाल्ने के, अथवा चाहिँ अनलाइनमा हाल्ने के, त्यो बारेमा तपाईँहरू ल्याउनुहोस्। ल्याएको सामग्रीहरू सङ्कलन गरौँ। सङ्कलन गरिसकेपछि अनि त्यसमध्ये राम्रो छानेकोलाई प्रणालीमा लगेर राख्नुला, राम्रो नछानेकोलाई परिष्कृत बनाऊ भनेर भन्नुला। यो अभियान चलाउने हो भने विकेन्द्रीकरणको भाषा जान्नेले यो त गर्नु पर्थ्यो। अब हाम्रा मान्छेहरूले के गरिरह्यो भनेदेखि हामीले बनाइदिनुपर्छ, त्यो पढ्नुपर्छ भनेर भन्ने हो। म चाहिँ शिक्षकलाई के भनिरहेको छु, तपाईँ भरिया होइन मालिक हो। मालिक भए हुनाले आफ्नो चिज आफै बनाउनुहोस् अब भन्ने चाहिँ दृष्टिकोण राख्ने बित्तिकै सामग्री हर्रै आउँछ भन्नेमा मलाई विश्वास छ। विद्यानाथजी, यो सँगै जस्तै अलिकति विद्यार्थीहरूको शैक्षिक स्तरको कुरा पनि गऱ्यौँ। हाम्रा विद्यार्थीहरू कतिपय अब्बल छन्, कति मध्यम स्तरका होलान्, कोही कमजोर स्तरका होलान्। यसरी अनलाइन मार्फत यो शैक्षिक प्रणाली वा यस्तो खालको विकास गरिरहँदाखेरि त्यो विभिन्न क्याटेगोराइज रहेका विद्यार्थीहरूलाई चाहिँ कसरी इन्कर्पोरेट गर्न सक्छौँ वा कसरी समाहित गर्न सक्छौँ हामीले, उनीहरूलाई उत्तिकै हिसाबले अलिकति प्रोग्रेसिङतर्फ लानको लागि चाहिँ कसरी एकीकृत रूपमा कसरी अगाडि बढ्न सक्छौँ? मैले के भने भनेदेखि अनलाइन मात्रै विकल्प होइन। जस्तै भातको औँला 5वटा औँला उत्तिकै छन्, तर कोही मोटा छन्, कोही छोटा छन्, कोही के छन्। अब हाम्रो शिक्षा मन्त्रालय अथवा चाहिँ हाम्रो सामाजिक समिति के समिति हो त्यो संसदको समिति, उहाँहरूको बुद्धिमा त के भयो भने यो अनलाइन काम लाग्दैन, यो चाहिँ गरिबलाई खाडल बनायो भनेर भन्ने दुर्बुद्धि ल्याउनु भयो। मैले दुर्बुद्धि किन भने उहाँ जस्तो मान्छेले आफूले किन अनलाइनको सामग्रीहरू उपयोग गर्ने, किन अर्कालाई चाहिँ नगर्ने भनेर भन्ने किसिमको चिन्तन गर्नु पर्थ्यो। तर म कहाँनिर देख्छु सम्भावना भनेदेखि एकैसाथ सबै चिजको सामग्रीहरू उत्पादन गर्नुपर्छ। अनि केटाकेटीहरूले चाहिँ के गर्छन् भने कोही स्कुलको शिक्षकले पढाएको त्यो शिक्षकले बनाएको नोटबाट पढ्लान्, कोही चाहिँ नि रेडियोबाट पनि थप पढ्लान्, कोही टेलिभिजनबाट पढ्लान्, कोही चाहिँ नि टेलिफोनबाट पढ्लान्, कोही चाहिँ नि मोबाइलबाट पढ्लान्, कोही अफलाइनबाट पढ्लान् रेकर्ड सेकर्ड गरेर, कोही केटाकेटीहरू चाहिँ नि तपाईँको अनलाइनबाट पढ्लान्। अनि तिनीहरूको बिचको संवाद गर्ने, संवाद चाहिँ कस्तो भने तैँले यति पनि जानिस् होइन, मैले त घरमै बसेर सिकेँ यति सिकेँ, मैले टेलिफोन कुन कुरा सहारा लिएँ यति सिकेँ, मैले अनलाइनको सहारा लिएँ, मैले यसो गरेँ। म अन्तर्राष्ट्रिय कुराकानी पनि जोड्छु, तिमी चाहिँ जो स्थानीय हो त्यसको घरको अनुभव जोडा। अब यो भइसकेपछि तिमी पनि सिकाउने म पनि सिकाउने भन्ने किसिमको दृष्टिकोणमा केटाकेटीहरूलाई चाहिँ अभिमुखीकरण गर्ने हो भने हामीले के गर्छौँ भनेदेखि स्थानीय ज्ञानदेखि लिएर अन्तर्राष्ट्रिय ज्ञानसम्म एकैचोटि ल्याउँछौँ। यसलाई एकैचोटि लागू गर्ने हो भने चाहिँ हामीले साह्रै ठुलो काम गर्छौँ भनेर भन्ने मैले देख्छु। त्यसले अनलाइनलाई निषेध गर्नु भनेको समयभन्दा पछाडि फर्किनु हो, अगाडि बढ्नु होइन। यसको मतलब योमा मात्रै निर्भर होइन कि सबै विकल्पहरू खुल्ला गर्नु पर्यो भन्ने यहाँको भनाइ? ठिक भन्नुभयो। किनभने अनलाइन मात्रै भनेर भन्यो भनेदेखि यसले के गर्छ भन्नु अहिले जुन अनलाइनको भाषाहरू बोलिरहेछ त्यो चाहिँ कतिलाई छ भनेर भने तथ्याङ्कले पनि के गर्दछ त्यो सब्सक्रिप्सन भएको मात्रै जनाउँदो रहेछ। अब मेरै घरमा 4वटा 5वटा मान्छेहरू हामी छौँ, 5जना मान्छेहरूको 5वटा मोबाइल छ, जम्मै मलाई कहाँ गरेर के गर्ने भने त्यो त सबैतिर पुग्नु पर्यो नि त, पुग्दैन नि। त्यस्तो स्थितिलाई चाहिँ हेरेर गरे हुँदो रहेछ। त्यसले यो तथ्यमा पनि विश्वास गर्ने ठाउँ छैन। तर सम्भावना कहाँनिर छ भनेदेखि फेसबुक चलाउने सब शिक्षकहरू छन्। अब फेसबुकबाटै पढाउने किसिमको डिजाइन बनाउने बित्तिकै त्यो अनलाइनकै काम गर्छ। त्यसले फेसबुकलाई चाहिँ दिनौँ अपडेट गर्ने किसिमको प्रणाली हामीले यहाँबाट विकसित गरिदियौँ भने बिहान उठ्ने चाहिँ सुट्टा एउटा सन्देश जाओस्, एउटा किसिमको जाओस्। अब रेडियोलाई नै तपाईँले इन्टरेक्टिभ बनाउने जुन किसिमको कुरो भन्नुभयो साह्रै राम्रो कुरो भन्नुभयो। रेडियोले नै इन्टरेक्टिभ बनाउनलाई चाहिँ तरिका रहेछ। किनभने विद्यार्थीको प्रश्न सङ्कलन गर्नलाई शिक्षकको मोबाइलमा, त्यो मोबाइलमा अथवा चाहिँ कुनै ठाउँको केन्द्र बनाउने अनि त्यहाँबाट चाहिँ प्रश्न आउने, प्रश्न चाहिँ फेरि भोलिपल्ट उत्तर दिने भयो भने बासी उत्तर हुन्छ तर चाहिँ उत्तर त पाउँछ। टेलिभिजनमा पनि हामी त्यही तरिका गर्न सक्छौँ। त्यो अर्को किसिमको तरिका हो। त्यसमै पनि फेरि रेडियो पनि अहिले चाहिँ अनलाइन रेडियो आइसक्यो। अनलाइन रेडियोले चाहिँ फेरि अर्को किसिमको धुन मच्चा छ। त्यसले म त के सम्भावना देख्छु भने यी हर कुरालाई उपयोग गरौँ एकैसाथ, सकिन्छ, राम्रोसँग गर्न सकिन्छ। प्रश्न के हो भने गरिबलाई कमजोर खालको, धनीलाई राम्रो खालको यो भयो भनेर भन्नु भनेको अनावश्यक कुराकानी गर्नु हो। किन मैले त्यसो भने भात खानलाई जसरी 5वटा औँला उत्तिकै महत्त्वपूर्ण छन्, गरिबकै ठाउँमा महत्त्व होला। अनि गाउँघरमा भएको ठाउँमा एक्सेस नै छैन, पहुँच नै छैन भने त्यहाँ के गर्ने त भन्दाखेरि त्यसले चाहिँ त्यो घरै बसेर सिक्छ। तर घरै बसेर उसलाई अनुसन्धान गर्न सिकाउने तरिका के हो, घरै बसेर उसले चाहिँ ठुला कुराकानी थाहा पाउने तरिका के हो, त्यो बारेमा हामी सोच दिन सक्छौँ। त्यसो भए हुनाले मलाई के लाग्छ भन्दा यो विभेद पनि हुँदैन, उपयोग पनि गर्नुपर्छ र सम्भावना पनि खोज्नुपर्छ र छैन सुविधा भनेर भन्ने होइन कि सुविधा यसरी बढाउँछु आजको 5 वर्ष 10 वर्षमा भन्नुपर्छ। अर्को कुरा चाहिँ अब हामी इन्टरनेटको कुरा गर्छौँ। इन्टरनेटमा शिक्षा सामग्रीहरू त व्यापक छन्,
तर ती सबै चाहिँ विशेष त अङ्ग्रेजीमा हुने गर्दछन्। अब यसले गर्दाखेरि चाहिँ दुईटा कुरा उब्जिन्छ। एउटा चाहिँ अब एक्सेसको कुरा, एक्सेस इन टर्म्स अफ अब यो नेटवर्कको कुरा होइन, जसका चाहिँ अब इन्टरनेटको पहुँचै छैन, उहाँहरूले त एक्सेस पाउनु भएन। तर एक्सेस भइसकेको खण्डमा पनि अब यो शैक्षिक सामग्रीहरूको लागि बुझ्नको लागि त अङ्ग्रेजी भाषाको पनि दखल चाहिने चाहिँ अहिलेको अवस्थामा देखिन्छ। अब यी जुन चाहिँ अहिले इन्टरनेटमै धेरै सामग्रीहरू छन्, यसलाई चाहिँ नेपालीमा उल्था गरेर एउटा प्रयास चाहिँ सुरु गर्न सकिने पो हो कि? ठिक हो, होइन त्यसलाई चाहिँ एउटा उपाय के गर्न सकिन्छ भने उल्था भनेर भन्दाखेरि त्यसले के गर्दो रहेछ भनेर भन्दाखेरि संस्कृति उल्था हुँदो रहेछ क्या। अङ्ग्रेजको संस्कृति हाई ड्याड भनेर भनेकोलाई नेपालीमा एबुवा भनेर भन्ने हुने कि नहुने, त्यो हाई ड्याड भन्दाखेरि एबुवा भनेर भन्दाखेरि र हाई बुवा भनेर भन्दाखेरि मैले नमस्ते गरेँ हजुर भनेर भन्नु र वा चाहिँ मैले ढोक गरेँ भनेर भन्नु एउटै हो कि होइन, त्यस्तो खालको समस्या हुँदो रहेछ। त्यसले सुरुमा के गर्न सकिन्छ भने तल स्क्रोल गरेर चाहिँ पठाइदिन सकिन्छ, थोरै मात्रै टक्क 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 दिने किसिमको चाहिँ बिस्तारै गरेर चाहिँ त्यसलाई त्यो तपाईँले भन्नुभएको छ डबिङ गर्न सक्ने सम्भावना छ। तेस्रो कुराकानी के हुनसक्छ, त्यस्तै खालको तिमी हाम्रो सन्दर्भमा के बनाउँछौ भनेर भने चाहिँ चुनौती गरौँ न। अहिले जनजातिका सङ्गठन छन्, दलितका सङ्गठन छन्, मधेसीका सङ्गठन छन्, बाहुनका सङ्गठन छन्, सबै सङ्गठन छन्। यिनलाई प्रोत्साहित गरे पनि हुन्छ। विद्यार्थीहरू काम नगरेर बसिरहेछन्, तिनलाई चाहिँ ल पालिकामा तिमीहरू यो उत्पादन गर भनेर भने पनि हुन्छ। इन्जिनियरहरू त्यसै बसिरहेछन्, उनीहरूलाई के गर्ने भनेर लाए पनि हुन्छ। त्यसले अहिले त असाध्यै राम्रो अवसर हो, किनभने कोही बाहिर निक्लिएको छैन, भित्र बसेको मान्छेलाई उपयोग गर्न सकियो भने तपाईँले भन्नुभएको जस्तो तत्काललाई काम चलाउन सकिन्छ, भोलि दीर्घकालको निम्ति चाहिँ हामी उपाय निकाल्न सक्छौँ। विद्यानाथजी, यो सँगसँगै जस्तै हुन त धेरै जस्तो ग्रामीण क्षेत्रमा वा सामुदायिक विद्यालयमा अध्ययन गर्ने टिचरहरूको कुरा गर्न खोजेको मैले, धेरै अब्बल शिक्षकहरू पनि हुनुहुन्छ, तर कतिपय शिक्षकहरू चाहिँ यो प्रविधिमा यसमा अलिकति युज टु हुन नसकेको वा यसलाई चाहिँ अलि पढाउने कामलाई चाहिँ आफ्नो दायित्व आफ्नो जिम्मेवारी भन्दा पनि यो निश्चित एउटा समय कटाउने भन्ने जस्तो अवस्था पनि देखिन्छ। कतिपय अझ एउटा आक्षेप पनि लाग्ने गरेको छ, जान्ने भन्दा धान्ने शिक्षकहरू हुनुहुन्छ भनेर। हो, यस्तो अवस्थामा अब शैक्षिक प्रणालीको गुणस्तर बढाउनका लागि, हाम्रा सबै विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्नका लागि अब शिक्षकतर्फ पनि त हामीले सोच्नुपर्छ होला नि त। हामी खालि विद्यार्थीले यो सिक्नुपर्छ, यस्तो खालको कन्टेन्ट चाहिन्छ भन्दै गर्दा शिक्षकहरूको क्षमता अभिवृद्धितर्फ हामी लाग्नुपर्ने बेला आएको छैन? ठिक भन्नुभयो। होइन, मैले शिक्षकहरूसँग के भने भनेदेखि नि अबको 6 महिनामा तपाईँहरू चाहिँ ल्यापटप लिएर हिँड्नुहोस्, हिँड्नै पर्छ तपाईँले। तपाईँसँग पैसा छैन भनेदेखि पालिकाले तपाईँलाई ऋण दिन्छ, तिर्नुहोस् प्रति महिना, किनभने पालिका मार्फत पैसा आउने हो। अथवा तपाईँ चाहिँ बिजनेस कम्पनीहरूसँग सहयोग माग्नुहोस् र उसलाई भन्नुहोस् म किस्ताबन्दीमा तिर्छु, दोस्रो सम्भावना हो। पैसा आफूसँग छ भने किन्नुहोस्, तेस्रो सम्भावना हो। तपाईँ सोलरबाट चलाउन सक्नुहुन्छ, अर्को विकल्प ल्याउनुहोस्। महावीर पुन जस्ता मान्छेहरू छन्, उपाय खोजौँ। मैले यो किसिमको हिसाबले आक्रामक ढङ्गबाट हामी अगाडि जान सक्छौँ। मैले शिक्षकहरूलाई भन्दाखेरि शिक्षकहरूले अहिले स्वीकार्नु भएको छ। त्यसले म सबै शिक्षक गतिरहेका छन् भनेर भने पछाडि म छँदै छैन, शिक्षकले नगरेरै वाद भयो भन्नेमा म ढुक्कसँग भन्ने गर्छु। तर जो मान्छेले गर्नुभएको छ उहाँले त गरेर देखाउनु भएको छ, त्यसो भएपछि बाध्यता पनि हुँदो रहेछ। आजै शिक्षक साथीहरू हुन्छ विद्यानाथ सर, यहाँलाई यो समय अलिक कम भएको हिसाबले यहीँ रोक्नु पर्यो र कतिपय शिक्षाको यसको सम्भावनाको आवश्यकताको उपयोगिताको विषयमा महत्त्वपूर्ण जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई पनि अवसर दिनुभयो, आभार व्यक्त गरेँ। सुब्रल, यो सँगै जस्तै हाम्रो शिक्षाको पद्धतिमा शिक्षा मन्त्रालयको भूमिका के छ भन्ने विषयमा अर्का अतिथि हुनुहुन्छ, शिक्षा मन्त्रालयको प्रवक्ता समेत हुनुहुन्छ दीपक शर्मा। दीपक सर, यहाँलाई स्वागत छ। दीपकजी, आवाज सुनिरहनु भएको छ हाम्रो? दीपकजीसँग हामी जोडिने प्रयासमा छौँ। यहाँ अघि आइरहेको विषयहरूमा जस्तै इन्टरनेट अनलाइन भन्ने बित्तिकै हामीले अर्को कुरा नै बुझ्नुपर्ने कुरा चाहिँ इन्टरनेट भनेर एउटा महासागर हो भनेर पनि भन्छौँ हामी, होइन? त्यसमा चाहिँ कुन मेटेरियल सही हो, कुन हाम्रो लागि प्र्याक्टिकल हुन्छ, कुन हामीलाई उपयोगी हुन्छ भन्ने कुरा छान्न र त्यसलाई अलिकति स्क्रिनिङ भन्छौँ, त्यो गर्न सकेन भने फेरि हामी हराउने हो कि भन्ने अर्को जोखिम पनि रहन्छ है। अनि अर्को एउटा कुरा चाहिँ अब विशेषतः चाहिँ सानसाना बालबालिकाहरूलाई चाहिँ मोबाइल चलाउन दिँदाखेरि चाहिँ अब युट्युबै भनौँ न, युट्युबमा हेर्दाखेरि पनि कहिलेकाहीँ नर्सरी राइम हेर्दाखेरि नै त्यस्तै अलिकति आपत्तिजनक कन्टेन्टहरूमा पनि उहाँहरूको चाहिँ पहुँच हुन्छ। त्यसमा त्यसको लागि संवेदनशीलता पनि उत्तिकै जटिल कुरा हो। यसमा चाहिँ अभिभावकहरूको चाहिँ मुख्य भूमिका हुन्छ। अहिले चाहिँ बच्चालाई अकुपाइड राख्नलाई चाहिँ हातमा मोबाइल थमाइदियो, बच्चाहरूले खेलिरहन्छन् भनेर चाहिँ त्यसरी चाहिँ होइन। विशेष सानो बालबालिकाहरूको हकमा चाहिँ उनीहरू चाहिँ अब एकदम संवेदनशील हुने भएकाले चाहिँ उनीहरूले के कस्ता कन्टेन्ट चाहिँ कति बेला हेरिरहेका छन् भनेर चाहिँ अभिभावकले चाहिँ सधैँ सतर्क भएर चाहिँ हेर्नुपर्छ। बालबालिकालाई चाहिँ मोबाइल हातमा थमाएर चाहिँ त्यसरी अब ल केही खेलायो रमाइलो भयो भन्ने हिसाबले चाहिँ होइन, तर के चाहिँ देखियो, के चाहिँ लिइरहेका छन् त इन्टरनेटबाट, त्यसमा चाहिँ अभिभावकले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा हामीले गर्दाखेरि चाहिँ अब हामीले इन्टरनेटको पहुँचको पनि कुरा गऱ्यौँ, अब पहुँच भएकै ठाउँमा पनि इन्टरनेट महँगो छ भनेर कुराकानी गऱ्यौँ। श्याम मिश्रजीले चाहिँ हामीलाई ट्विट गर्नुभएको रहेछ,
उहाँले चाहिँ यो टेबल बनाएर पठाउनु भएको रहेछ। नेपालमा चाहिँ अब 1 GB डेटाको लागि औसत खर्च भनेको चाहिँ रु 260 पर्ने रहेछ। अब तपाईँ 1 GB डेटा भनेको त आजको दिनमा त त्यो एउटा भिडियो कलमा पनि 10 मिनट पनि कुराकानी नहुने समय हो। अब 10 मिनट कुराकानीको लागि भनेको त 260 रुपियाँ भनेको त अलि धेरै नै ठुलो कस्ट हो। अब यसको लागि चाहिँ सरकारले नै अब हाम्रो नेपाल टेलिकम्युनिकेसन अथोरिटीले नै अब इन्टरनेटको लागि चाहिँ अलिकति पहुँच बढाउनको लागि भनेर चाहिँ शुल्कमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हो कि, किनभने उहाँहरूबाट नै अब मुख्य आइसकेपछि चाहिँ अहिले चाहिँ अब 1000 रुपियाँमा ब्रोडब्यान्ड कनेक्सन्स भनेको औसत खर्च भनौँ न 1000 रुपियाँभन्दा बढी नै चाहिँ औसत खर्च 1000 रुपियाँ। नेपालको हिसाबले त त्यो त धेरै पो हो त, पर्सेन्टेजको हिसाबले हेर्ने त हाम्रै तलबको हिसाबले पनि त त्यो धेरै हिसाब त इन्टरनेटले गयो। आम्दानीको र त्यो खालको हामीले लगानी गर्नुपर्ने कुराको अलिकति तुलना गर्ने हो भने यो धेरै फरक कुरा हुन्छ। दिपकजी हामीसँग जोडिनु भएको छ, मिनिस्ट्री अफ एजुकेसनका स्पोक्स पर्सन। दिपकजी कार्यक्रममा स्वागत छ यहाँलाई। दिपकजी आवाज सुनिरहनु भएको छ? हजुर हजुर सुनेको छु। अब आज हामीले चाहिँ अनलाइन शिक्षाको कुरा गर्दाखेरि चाहिँ धेरै दर्शकहरूले पहिला मुख्य उठाउनु भएको विषय भनेको चाहिँ पूर्वाधार भएन, अनलाइन जाने भनेर मात्र चाहिँ हुँदैन, पूर्वाधार नै छैन भनेर भन्नुभयो। अब पूर्वाधारको विषयमा चाहिँ अनलाइन शिक्षाको लागि बनाउने पूर्वाधारमा चाहिँ मन्त्रालयले अहिले के गरिरहेको छ? अब यो एकदम चुनौतीपूर्ण विषय छ, उहाँहरूले उठाउनु भएको कुरा एकदम ठिक हो होइन। अनलाइनमा हाम्रो चाहिँ कस्तो छ भने अब व्यक्तिको अवस्था पछि त्यसपछि भौगोलिक अवस्था पछि हाम्रो भेरिएसन छ भनेको जस्तो कुनै विद्यार्थीहरूसँग ल्यापटपमा उनीहरू खेल्न सक्ने स्मार्टफोन हुनेछ, काहीँ टेलिभिजन मात्रै उपलब्ध छ, काहीँ रेडियो मात्रै सुन्ने अवसर छ, काहीँ त्यो पनि छैन होला। त्यसैले यो भेरिएसनको अवस्थामा हामीले चाहिँ अहिले मन्त्रालयले नेपाल खुला विश्वविद्यालयका उपकुलपतिज्यूको संयोजकत्वमा एउटा टास्क फोर्स बनाएर यो सबै अवस्थाहरूलाई विश्लेषण गर्न भनेको छ। त्यो रिपोर्ट आएपछि हामीले अध्ययन गरेर जान्छौँ र हामीलाई लाग्छ हामी जुन अवस्थामा छौँ त्यहाँबाट कति सकिन्छ क्रमिक रूपमा यो सप्लिमेन्ट्री रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। यसलाई हामीले कार्यरत बनाएर काम गर्छ। अब आगामी दिनकै कुरा गर्दाखेरि चाहिँ अब विशेष त अनलाइन शिक्षा चाहिँ अब यो आजको मात्र विषय होइन, यो लकडाउनको मात्र विषय होइन, यो पछिसम्मकै विषय हो। त्यसको लागि चाहिँ अब अनलाइन शिक्षाको लागि चाहिँ बनाउनु पर्ने कन्टेन्टहरू जुन छ त्यसको लागि चाहिँ मन्त्रालयले कुनै गृहकार्य गरिरहेको छ कि छैन, र साथसाथै अब यो नेपाली भाषामा मात्र उपलब्ध हुने हो कि नेपालका विभिन्न भाषाहरूमा नेपालका विभिन्न क्षेत्रमा जुन भाषाहरू बोलिन्छन् ती भाषाहरूमा पनि उपलब्ध हुने कि सायद यो अवसरको समय मात्र हो कि हाम्रो शिक्षा प्रणाली चाहिँ एउटै भाषामा चलिरहेको छ। अबको दिनमा चाहिँ अनलाइन एजुकेसनमा जाँदाखेरि चाहिँ यी कन्टेन्टहरू बनाउँदाखेरि चाहिँ अरू भाषाहरूमा पनि बनाएर चाहिँ यो चाहिँ एउटा स्टेपिङ स्टोन पो हो कि आजको दिन? हजुर, अब तपाईँले एकदम ठिक भन्नुभयो। हामीले अनलाइनको कुरा गर्दा 4वटा कुरा हेर्नुपर्छ। एउटा कनेक्टिभिटीको कुरा आउँछ, इलेक्ट्रिक सपोर्टको कुरा आउँछ, कनेक्टिभिटीको कुरा आउँछ, त्यसपछि युजर फ्रेन्डली हार्डवेयरको कुरा आउँछ होइन, त्यसपछि त्योसँग जोडिएको सफ्टवेयरको कुरा आउँछ, अनि त्यसपछि तपाईँले भनेको डिजिटल कन्टेन्टको कुरा आउँछ। र डिजिटल कन्टेन्टको कुरा जाँदाखेरिमा हामीले अङ्ग्रेजी भाषामा पनि हेर्नुपर्ने हुनसक्छ, नेपाली भाषामा पर्छ, त्यसपछि स्थानीय भाषाहरूमा पर्छ, र त्यसपछि हाम्रो के भने स्थानीय भाषामा जस्तो एउटै भाषामा पनि हाम्रो जस्तो भनौँ न अब नेपालीमै कुरा गर्दा पनि दिपायलमा बोलिने भाषा र ताप्लेजुङमा बोलिने भाषामा हाम्रा क्षेत्रीय भेदहरू छन् होइन। ती अवस्थाहरूलाई पनि विचार गर्नुपर्छ, मातृभाषामा हामीले विचार गर्नुपर्छ। त्यसैले त्यो सबै विषयमा चाहिँ गर्नुपर्छ र केही स्याम्पल बेसिसका कुराहरू सेन्ट्रलले बनाउने हुनसक्छ, तर यसको फ्रन्ट लाइनमा कुन भाषामा छनौट गर्ने, कस्ता कन्टेन्टहरू बनाउने भन्ने विषयमा फ्रन्ट लाइनमा चाहिँ शैक्षिक संस्थाहरू आउँछ, त्यसको पछाडि स्थानीय सरकार रहनुपर्छ र सेन्ट्रलले प्राविधिक विषयहरूमा सपोर्ट गर्ने कुरा हुन्छ। त्यसरी गयो भने हाम्रो संहिताको मर्म अनुरूप पनि हुन्छ, हाम्रो स्थानीय परिवेशलाई पनि हामीले समेट्न सक्छौँ। किनभने हाम्रा शिक्षकहरू चाहे काठमाडौँमा बस्नुहोस्, धनगढी, विराटनगर सबै ठाउँमा हुनुहुन्छ। त्यसैले लोकल लेभलमै भइरहेका शिक्षकहरू त्यसमध्येका राम्रा काम गर्न सक्ने जुझारु शिक्षकहरूलाई साथ लिएर गऱ्यो भने यो तपाईँले भनेको कुरो इस्यु गर्न सकिन्छ। दिपकजी, जसरी मन्त्रालयले यो विषयमा दीर्घकालीन नीतिहरू त्यस्ता खालका तयारीहरू पनि गरिरहेको होला, त्यसलाई त्यो हिसाबले सकारात्मक कामहरू गरिरहेको होला, त्यो पनि अपेक्षा गरौँ। साथसाथै यो तत्कालिक हिसाबले चाहिँ जस्तै यो अनलाइन क्लासेसहरूको विषयमा विभिन्न किसिमका निर्देशिकाहरू दिइरहेको छ होइन, शिक्षा मन्त्रालयकै निर्देशिकामा अलिकति मान्छेहरू अन्यलता रह्यो भन्ने खालको अभिभावकको तर्फबाट निजी स्कुलको फीको कुरा, त्यसपछि तपाईँको भर्ना लिने नलिने कुरा, यस्ता विषयमा चाहिँ शिक्षा मन्त्रालयले अहिले जारी गरेको निर्देशिका, अहिले शिक्षा मन्त्रालयको स्ट्यान्ड के हो? होइन, हामीले 2-3टा कुरा, एउटा चाहिँ के भने तपाईँको अनलाइनमा हामीले डिस्करेज गरेको होइन होइन, त्यो ओपन लर्निङहरू चाहिँ हाम्रो जान सकिन्छ। हामीले आइसिटी मास्टर प्लान हाम्रो छ, हामीले अघि पनि मैले भने एउटा उच्चस्तरीय कार्यदल त्यसमा चाहिँ लागिरहेको छ। यो सबै कुराहरू चाहिँ नि हाम्रो छ, तर अहिले चाहिँ के भने
अहिले हामीले जारी गरेको नोटिस चाहिँ के हो भने 2-3टा कुरा। एउटा चाहिँ नि परीक्षाको बारेमा भ्रम भयो, धेरै ठाउँमा भ्रम नहुनुहोस्, परीक्षाको कुनै दोस्रो निर्णय भएको छैन भन्ने एउटा विषय हो। अर्को विषय चाहिँ अनलाइनको विषयमा गर्दा अहिले अनलाइन पढाउने नाममा विद्यार्थीहरूसँग फी उठाउनु भएन, त्यसपछि गएर तपाईँ यो सामग्री किन्नुहोस्, यो इक्विपमेन्ट तपाईँका जोड्नुहोस्, नेट जोड्नुहोस्, यस्ता कुराहरूमा प्रेसर गर्नु भएन र अहिले चाहिँ भर्नालाई बुकिङ गर्ने जस्तो गरेर अनलाइनको विज्ञापन गर्नु भएन। त्यसैले अहिले भर्ना नगर्ने, अनलाइनको नाममा विद्यार्थीहरू शुल्क नउठाउने भन्ने हो। अब जहाँसम्म जस्तो एससीलाई सपोर्ट गर्ने कुरो त एससीलाई त हाम्रै टेलिभिजनमै कक्षाहरू छन्, स्कुलले अनलाइनहरू दिन सक्छ, त्यो भनेको के भने सप्लिमेन्ट्री हो। तर अहिले नयाँ शैक्षिक सत्रको कोर्सलाई घटाउने गरेर अनलाइन कोर्स गर्ने नाममा विज्ञापन गरेर विद्यार्थी भर्नाको नाममा रकमहरू उठाउनु भएन भन्ने हाम्रो चाहिँ मुख्य कन्सर्न त्यहाँ हो। अहिले जसरी अघि यहाँले पनि कुराकानी गर्नुभएको थियो, यो संहिताको कुरा, कतिपय स्थानीय कुराहरू गर्दाखेरि चाहिँ अहिले शिक्षा क्षेत्र चाहिँ धेरैजसो स्थानीय तहले वा स्थानीय सरकारको सुपरभिजनमा रहेको छ। यस्तो अवस्थामा चाहिँ मन्त्रालयले यस्तो जटिल परिस्थिति, विद्यार्थीलाई शैक्षिक गतिविधिमा सहभागी गराउनुपर्ने परिस्थिति पनि छ, लामो समय भइसक्यो। यस्तो अवस्थामा चाहिँ तल्लो तह वा हाम्रो प्रादेशिक भनौँ वा स्थानीय तह र यता सङ्घीयको त्यो समन्वयको अवस्था चाहिँ के छ, कसरी संयोजन गरिराख्नु भएको छ यहाँहरूले? समन्वय हामीहरूले गरिरहेका छौँ। हामीहरू सेन्ट्रलले त मापदण्ड बनाउने हो, टेक्निकल ब्याकलिस्ट गर्ने हो, रिसोर्समा सहयोग गर्ने हो हैन। त्यसपछि संविधानले नै प्रदत्त त्यसको अधिकारहरू चाहिँ स्थानीय तहमा छ, त्यहाँ चाहिने सहयोगहरू चाहिँ सङ्घले गर्ने हो, प्रदेशले गर्ने हो। र हामीले तपाईँलाई जानकारी पनि होला, योभन्दा अगाडि माननीय मन्त्रीज्यूले 7वटा प्रदेशका माननीय सामाजिक विकास मन्त्रीहरूसँग दिनभरि अन्तर्क्रिया गर्नुभयो। त्यस्ता अन्तर्क्रियाहरू चाहिँ हाम्रो चलिरहेको छ। त्यसैले त्यो चाहिँ नि त्यो हाम्रो चाहिँ नि रेगुलर त्यसमा अन्तर्क्रियाहरू गरेर समन्वयहरूको उसमा चाहिँ हामीहरू छौँ। हस्, यो समय र यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नवराज, यही क्रममा चाहिँ अब हाम्रो लाइभ भिडियोमा आएको केही कमेन्टहरू पनि मैले राख्न चाहेँ। बिन्जोलाजी भन्ने एकजना दर्शकले चाहिँ राख्नुभएको एउटा कमेन्ट चाहिँ आज कार्यक्रममा चाहिँ विद्यार्थीको पनि एउटा पर्सपेक्टिभ आएको भए चाहिँ झन् राम्रो हुन्थ्यो कि भनेर उहाँले राख्नुभयो। त्यसमा चाहिँ हाम्रो अलिकति कमजोरी देख्यो, हामीले विद्यार्थीलाई पनि समेट्न सकेको भए चाहिँ जसले अहिले अनलाइन कक्षा लिइरहनु भएको छ, त्यो भए चाहिँ झन् राम्रो हुन्थ्यो होला। अनि अर्को एकजना दर्शक चाहिँ अर्जुनजीले लेख्नु भएको छ, त्यही महासागरकै कुरा जोडेर चाहिँ उहाँले चाहिँ इन्टरनेट चाहिँ एकदम एउटा ठुलो महासागर हो, पौडिन चाहिँ अलिकति सुरक्षित भएर पौडिनुपर्छ भनेर चाहिँ उहाँले कुरा त्यसको अघि हामीले कुरा गऱ्यौँ कतिपय कन्टेन्टहरूमा चाहिँ कस्ता खालका बालबालिकालाई दिने नदिने भन्ने विषयमा होइन, विभिन्न पर्सपेक्टिभले कुरा गर्दाखेरि जस्तै अभिभावकका तर्फबाट कुरा, प्याप्सको कुरा, मन्त्रालयको तयारी होइन, शिक्षाविदको यस्ता हिसाबले कुरा गर्दाखेरि अलिकति यस्ता कुराहरूमा हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ आएको छ। यसको साथसाथै कार्यक्रम क्वारेन्टाइनको निर्धारित समयको अन्त्यतिर हामी आइसकेका छौँ। भोलि होइन, आइतबार तपाईँहरूको टेलिभिजन स्क्रिनमा 2:30 बजे हामी यस्तै विषयहरू, नयाँ विषय लिएर चाहिँ तपाईँहरूको टेलिभिजन स्क्रिनमा आउनेछ। त्यतिन्जेलको लागि चाहिँ म सुप्रल र साथी नवराज बिदा हुन्छौँ। स्टे होम एन्ड स्टे सेफ।